आफ्नै आदेश बमोजिम भोलिपल्ट ताकी मान्छेको गोली हान्छ भने त्यो मान्छे हत्यारा होइन। जसले यो संविधान चाहिन्छ भन्छ नि खबरदार त्यसले केपी ओलीको विरोध गर्न पाउँदैन। जसले यो संविधान चाहिन्छ भन्छ नि खबरदार यो देउबाको विरोध गर्न पाउँदैन। केपी ओली चाहिँ गुन्डुमा चाहिँ नि बसेर चाहिँ नि यसै गरी दिनै पछि चाहिँ पत्रकार सम्मेलन गर्दै गर्दा त्यो केपी ओली भन्ने जन्तुलाई अलिकति चाहिँ यो देशको चाहिँ विषयमा चिन्ता नहोला अथवा त्यो लेभलको सजाय सुनाइँदैछ भनेर भन्दै गर्दा उसको मनमा चिसो पस्यो कि पसेन होला। यो संविधानले के लेखेको छ भने जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइने ग्यारेन्टी गरिएको छ लेखेको छ। यही लेखेको छ यो संविधान। बट हामीलाई एउटा फ्रिडम, एउटा राइट, एउटा जस्टिस पनि चाहिएको जो कि हामीले पाइरहेको छैनौँ। हामी जेनजीको डिमान्ड पुरा भएको छैन। किन भन्दाखेरि जसले जसको कारणले गर्दाखेरि 72, 75, 76 जना मान्छेहरू शहीद हुनलाई बाध्य हुनुभयो नि, उहाँको परिवारले त अहिलेसम्म केही पाउनु भएको छैन। उहाँको परिवारले खोजेको त न्याय हो नि त। शहीद हुनुभयो, शहीद भइसकेपछि मेरो छोराछोरीलाई, मेरो परिवारलाई यहाँसम्म पुर्याउने मान्छेले रेस्पोन्सिबिलिटी बेयर गर्नुपर्छ भन्ने कुरा त गर्नु भएको छैन। नेपाली सेनाले तत्कालै नेपालको संविधानको धारा 267 बमोजिम अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ। सरकार गठन गर्न नेपाली सेनासँग पुरापुर अधिकार संविधानले दिएको छ। अस्तिको सरकार गठन गर्न नेपाली सेनालाई त्यो अधिकार 267 धाराले दिएको हो र छलफल चलाएको हो। त्यो संवैधानिक थियो, असंवैधानिक थियो कसैले भन्छ मसँग भन्नुहोस्। आवर कन्ट्री टु बी रिप्रेजेन्टेड इन अ वे जहाँ चाहिँ हामीलाई लाज नहोस् के। किनभने केपी ओली नेपाल बाहिर गएर बोलिराख्दाखेरि म मात्रै होइन कि चित्त नबुझ्ने धेरैजना छौँ। बिकज वी नो द्याट देयर आर सो मेनी पिपल हु आर मोर क्वालिफाइड देन द्याट के इन्टरनेसनली रिप्रेजेन्ट गर्नको लागि। सो द्याट इज वाट वी वान्ट फर द नेसन। त्यो भएको कारणले हामीले संवैधानिक राज संस्थाको कुरा गरेको। देश रहेन भने राजा ल्याउँ भन्न पनि पाइँदैन। अहिले सिक्किमका जनताले राजा ल्याउँ भन्न पाउँछन् र देशै छैन। त्यसैले त्यहाँ फेरि राजा ल्याउँ भन्ने कुरा हुँदैन, देश ल्याउँ भन्ने कुरा होला। त्यसैले देश, राज संस्था र राजाको जो अन्योन्याश्रित सम्बन्ध छ यो सम्बन्धलाई अक्षुण्ण राखेर देश बचाउन राजाको पनि पहल कदमी चाहिँ जरुरी छ। अहिले यति बेला जरुरी छ। हामी श्री 5 महाराज धिरासरी सरकारकी जय जय मात्रै भन्दैनौँ, हामी गल्ती कमी कमजोरी पनि देखाउँछौँ। स्पष्ट रूपमा एउटा पहल कदमी जरुरी छ। जेन्जी साथीहरूले ढलाउनु भयो, लडाउनु भयो, ठुलो आँधी हुरी ल्याएर घरहरू इत्यादि। 17,000 मान्छेको रगत र मासु खाने व्यक्ति पोलिटिकल पार्टीको नेता हुन्छ? कसले भन्छ त्यसलाई पोलिटिकल पार्टीको नेता? विदेशमा बसेर विदेशीले किनिदिएको तेल ल्याएर त्यो तेलमा विदेशीले किनिदिएको जेल लगाएर अनि के अरे रोल्पा रुकुम र चाहिँ के अरे बजाङ र बाजुराका जनता एउटा वर्षभरि एउटा खसी बेचेर गर्जो टार्ने मान्छेलाई भिन्न विचारको मानेर सामन्तको परिभाषा दिएर गर्दन रेटेर पैसा उठाउने अनि छोरीलाई मेयर बनाउने अनि बुहारीलाई मन्त्री, त्यो पार्टीको नेता हुन्छ? यहाँ साथीहरू के भन्छन् भने रमेश लेखकजीले चाहिँ मान्छे मार्नुपर्छ। 2008 सालमा चिनिया काजी विद्यार्थी नेता चिनिया काजीको हत्या तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा होइन? आफ्नो देश कहाँ सङ्कटमा छैन थाहा छैन होइन, उनीहरूलाई अझै पनि त्यो पार्टीको झन्डा उठाएर होइन कति साह्रो दे आर सो इन्ट्रेस्टेड होइन। कन्स्टिट्युसनल मोनार्की इज द ओन्ली कि अब हाम्रो नेपाल एउटा स्टेबलाइज हुने कुरामा सबै कुरामा मोनार्की एज अ अभिभावकको रूपमा, राजा हाम्रो अभिभावकको रूपमा बस्ने। एज यु क्यान सी संसारका सबै देशका जेन्जी भन्दा नेपालका यो जेन्जीहरूको आइक्यू लेभल एकदमै लोएस्ट छ भन्ने प्रमाणित भयो। यस्तो जेन्जी संसारमा कहीँ छैन जो आन्दोलन आफूले गर्छ र अनि बुढापाकाहरूलाई सत्ता सुम्पिन्छ। यो जेन्जी भन्नेको आइक्यू लेभल टेस्ट गर्न जरुरी छ। यस्तो जेन्जी हुँदैन। अहिलेको जुन व्यवस्था छ संसदीय व्यवस्थाको विरुद्धमा हामीले लडेका हौँ। त्यसैले अहिलेको लागि बेस्ट अप्सन भनेको नेपालमा राष्ट्रपति होइन राष्ट्र प्रमुख हुनुपर्छ र त्यो सँगसँगै हामी जेन्जी अलायन्स फर मोनार्कीको मेजर डिमान्ड भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। राजा किन चाहिन्छ? अब वाइ सुड वी गो लाइक इन ब्याकवर्ड्स भन्छ है मान्छेले। तर एउटा कन्सेप्टमा बुझ्ने हो भने चाहिँ राज संस्था नेपालमा एउटा स्टेबिलिटी, एउटा युनिटी होस् भनेर पनि चाहिन्छ कि। तपाईँ मार्क्सलाई भेटेर मार्क्सवादी हुनुभएको हो? माओवादी हुनुहुन्छ त माओलाई भेटेर माओवादी हुनुभएको हो? किन भेट्नु पर्यो राजा? म आजीवन भेट्दिनँ तर राज संस्थावादी हुन्छु। आजीवन भन्न सक्ने पो देशलाई माया गर्ने हुन्छ। राजा त आज एउटा हुन्छ भोलि अर्को आउँछ। संस्थाको कुरा गर्दैछ। द्याट्स वाइ द जेन्जी अलायन्स फर मोनार्की, नट फर मोनार्क, नट फर द किङ। पिटाइ खानु परेको छ, जीवनदान लिएर बाँच्न परेको छ, भाग्न परेको छ, देश तहस नहस भएको छ। आज विश्वास गुमिसकेको छ देशमा। अब पनि देश नजोगा कहिले जोगाउने भन्दा एउटा गार्जियन चाहिन्छ र फेरि त्यसमा के राजा र राज संस्था फरक कुरा।
राजा प्रतिनिधि हो, राज संस्था एउटा इन्स्टिट्युसन थाहा इन्स्टिट्युसन हो। त्यस कारण नेपाल बनाउने एउटा संस्था पनि हो, तसर्थ राज संस्थाको अपरियतालाई आत्मसात गर्नुपर्छ, यसको अर्को विकल्प छैन भन्ने कुरा हो। धर्म, संस्कृति, राष्ट्रिय एकता र सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय सम्मानको प्रतीकको रूपमा चाहिँ हामीले राज संस्थालाई हेर्ने गर्छौँ र त्यो चाहिँ एउटा राज संस्थाले चाहिँ प्रतिनिधित्व गर्छ भन्ने हामीलाई लाग्छ। त्यो भएको हुनाले यो अर्थमा राज संस्था यो देशका लागि अपरिहार्य छ भन्ने मेरो परिभाषा हो। जसरी हामीले करप्सनको विरुद्धमा लड्यौँ र जसरी सत्तै परिवर्तन भयो, सत्ता परिवर्तन हुनु भनेको त रिभोल्युसनले एउटा बाटो लिनु हो नि त। हिस्ट्रीमा हेर्ने हो भने पहिलाको 7 सालको आन्दोलनपछि व्यवस्था परिवर्तन भयो। 62-63 का आन्दोलन जुन अहिलेको हाम्रो जति पनि नेताहरू हुन्छ, जति करप्सन भइरहेछ त्यसको विरुद्धमा गरेको आन्दोलनले सत्ता पल्टिसकेपछि त त्यसमा नयाँ आयाम आउनु पर्थ्यो, देशमा नयाँ संवैधानिक व्यवस्था, नयाँ बाटो लिनु पर्थ्यो देशले। तर त्यो गर्न दिएनन्, किन भन्दाखेरि धेरै जेन्जीहरूलाई नेपालमा कानुन थाहा छैन, जुन कुरा ठिक छ। अख्तियारमा जान पहिला भ्रष्टाचार गरेको अनुभव हुनुपर्छ, अनि मात्रै पाइन्छ। 45 वर्षसम्म अनुभव लिनुहोस्, त्यसपछि गर्न पाइन्छ। यस्तो जेन्जी विरोधी संविधान। राष्ट्रपति हुन 45 वर्ष हुनुपर्छ भनेको छ। हाम्रो तथ्याङ्क विभागको यो तपाईँको हेर्नुहोस् न, केन्द्रीय तथ्याङ्क विभागको रेकर्ड यो पटकको लेटेस्ट वान, मुगु हुम्ला जुम्ला लगायतका जिल्लाहरूको औसत आयु कति छ? बढेर 43 वर्ष छ अहिले। 43 वर्ष औसत आयु छ, 45 मा मरेपछि राष्ट्रपति हो भनेर लेखेको छ संविधान। यस्तो संविधान मान्ने खतम गर्नुपर्छ कि पर्दैन? यो पार्लियामेन्ट भन्ने वर्ड जुन छ नि इङ्ग्लिस लिटरेचरमा, दिनलाई रात, रातलाई दिन देख्ने, सेतोलाई कालो, कालोलाई सेतो देख्ने चराहरूको समूह, उल्लुहरूको समूहलाई पार्लियामेन्ट भन्छ इङ्ग्लिस। अनि त्यहाँ हुन्छ भन्नेले हुन्छ भन्नुहोस् भन्दै गरेको एकजनाले सुन्नुभयो, हुन्छ त आवाज आयो, हुन्न भन्नेले हुन्न भन्नुहोस्, हुन्न भन्दैछ परबाट, हुन्न भन्ने आवाज सुनिएन त्यसैले पारित, यसो भनेको देखियो सभामुख भन्नेले। अब यसरी आएको संविधान हामीले भ्रष्टाचारीलाई फाँसीको सजाय, यो सबै किन जेन्जी साथीहरूले यो भएन त्यो भएन भन्ने यस्तै हुन्छ त। तपाईँहरूले नै भनेको होइन यही संविधान चाहिन्छ भनेर? जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार त्यसले केपी ओलीको विरोध गर्न पाउँदैन। जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार यो देउबाको विरोध गर्न पाउँदैन। किनकि संविधानले के लेखेको छ भने जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइने ग्यारेन्टी गरिएको छ लेखेको छ। यही लेखेको छ यो संविधान। 50 पटक पनि प्रधानमन्त्री हुन पाइन्छ लेखेको छ। तपाईँलाई यही संविधान चाहिन्छ अनि तपाईँलाई विरोध गर्नुहुन्छ पटक पटक प्रधानमन्त्री भयो भनेर, त्यही संविधानले झापु हान्नु पर्दैन? कतिजनाले अब बहिनीले के खाएर आयो भन्नुहुन्छ होइन। मैले आई हेभ गिभन सो मेनी इन्टरभ्युज अनि मैले देख्छु कि बहिनीले के खाएर आउँछ अनि अहिले भनिदिइहालेको। सो वाइ डु वी निड मोनार्क ब्याक इन नेपाल भन्ने क्वेसन मेबी सबैलाई थाहा छैन होला। कतिजनाले राजा किन चाहिन्छ, अब वाइ सुड वी गो लाइक इन ब्याकवर्ड्स भन्छ है मान्छेले। तर एउटा कन्सेप्टमा बुझ्ने हो भने चाहिँ राज संस्था नेपालमा एउटा स्टेबिलिटी, एउटा युनिटी होस् भनेर पनि चाहिन्छ कि। वी हेभ सिन कतिजना आफ्नै नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू डिभाइडेड भएर बसिरहनु भएको छ। अझै पनि वी आर कन्फ्युज द्याट हामीलाई कस्तो नेपाल चाहिन्छ भनेर। म सबैलाई प्रश्न गर्छु, हामीलाई कस्तो नेपाल चाहिन्छ? कसैले हामीलाई राम्रो नेपाल चाहिन्छ भनेर मात्र हुँदैन नि त। राम्रो व्यक्ति एकजना जस्तो कि अब जुन यो अहिलेको सिस्टम छ नि, जुन हामीले यो यत्रो 74 जनाले आफ्नो रगत बगाएर यो रेभोल्युसन गर्नुभएको, लास्टमा हामी जेन्जीले यत्रो गरेर पनि किन त्यही मान्छेहरू किन फिर्ता आए नि त? यो जस्तो कि हिजो एउटा न्युज आएको थियो बङ्गलादेशको शेख हसिनालाई दे सेन्टेन्स हर टु डेथ होइन त। तर हाम्रो पहिला पूर्व प्रधानमन्त्री पनि भन्न मन लाग्दैन, त्यस्तो मलाई मनै पर्दैन। त्यस्तो मान्छे खुलेआम सान दिएर सेक्युरिटीको साथ किन हिँड्न पाइरहेछन् अहिलेसम्म? यत्रो गरेको हिसाबमा, यत्रो मान्छेको मर्डरको हिसाबमा किन अहिलेसम्म प्राउड भएर हिँडेर पार्टीको झन्डा बोकेर हिँड्न सक्ने क्षमता लिएर अझैसम्म किन छन्? अहिलेसम्म उहाँहरूलाई किन कारबाही गरिएको छैन? हामीलाई त वी वान्ट के भन्छ, हामीलाई त व्हाट डु वी से
कन्स्टिट्युसनल मोनार्की चाहिएको हो होइन, बट हामीलाई एउटा फ्रिडम, एउटा राइट, एउटा यस जस्टिस पनि चाहिएको जो कि हामीले पाइरहेको छैनौँ। सिन्स बिफोर हामीले पाइरहेको छैन, अहिले पनि यत्रो रेभोल्युसन गरेको हिसाबमा नि हामीले जस्टिस पाएको छैनौँ। Why are criminals being so free होइन त? अझै पनि झन्डा बोकेर हामी अझै फिर्ता आउँछौँ भने कति साह्रो इगोइस्टिक हुन सक्दो रहेछ मान्छेहरू त्यहाँबाट नि देखिन्छ। सो जस्तो कि हाम्रो प्रोटेस्टमा सेकेन्ड डेको जेन्जीको सेकेन्ड डेको प्रोटेस्टमा जस्तो कि देउबाको घर जलाएको थियो नि, उहाँहरू अझै भित्र हुनुहुन्थ्यो। त्यो अड्यासिटी मान्छेको, किनकि दे थट सिक्युरिटी विल प्रोटेक्ट देम होइन त। यति साह्रो अड्यासिटी थियो कि त्यो मान्छेहरूको बिचमा अलिकति लाज शरम डर भन्ने कुरा नभएर नि त्यो घरभित्र बसेको थिए। डर पनि होइन, त्यहाँ यति धेरै घुस खाएको पैसाहरू त्यो घरमा राखिएको थियो भनेपछि त जस्तो कि पैसा उडेको देख्नु। अझ शेरबहादुर देउवाज्यूले ज्यू पनि भन्नु पर्दैन त, एज अ फर्म अफ रेस्पेक्ट भनिदिन्छु, उहाँले त्यो पैसा उडेको कुरा के भने एआई आर्टिफिसियल इन्टेलिजेन्स हो भनेर भन्ने अड्यासिटी पनि उहाँको कस्तो हो। जबकि आई वाज राइट देयर, म पनि त्यो घरमा भएको मान्छे हो, त्यहाँ देखिरहेको छु पैसा उडेको। त्यो मान्छेहरू दे वर सो के भन्छ कति साह्रो कन्फिडेन्सको साथमा बस्नु भएको थियो भने चाहिँ हामीलाई आर्मीले रेस्क्यु गर्छ, आउँछ अगाडि फोर्सेसहरू टनेछ, हामीलाई कसैले छुन सक्दैन। जस्तो कि हामीलाई पनि थाहा थिएन हामी भित्रमा यति फ्रस्ट्रेसन बसेको थियो भनेर हामीलाई पनि थाहा थिएन। यति साह्रो दिस इज अ ब्युटिफुल कन्ट्री है, यति राम्रो कन्ट्री छ। अनि फ्रस्ट्रेसन त्यति हुँदाखेरि मान्छेलाई कस्तो चाहिँ होला, जति आफ्नो साथीभाइ आफ्नो दिदी दाइ भाइको कन्सेप्ट नै के छ भने नेपालमा केही गर्न सकिँदैन, बाहिर जानुपर्छ हामी। यो सबै किन छ भन्दाखेरि स्टेबिलिटी नभएर, एज अ फर्म अफ अ जियो पोलिटिकल वेमा हेर्ने हो भने वी आर इन अ मिडल अफ अ पार्ट होइन। एउटा चाइना छ, एउटा इन्डिया छ, एउटा पोलिसी वाइज पोलिसीको स्ट्राटेजी वाइज डिफिकल्ट छ, अर्को border वाइज डिफिकल्ट छ। यो बिचमा हामी के एउटा सानो देश पर्छौँ जहाँ त्यहाँ स्टेबिलिटी हुँदैन, त्यहाँको मान्छेहरूले त जिस पेल्न थाल्छ भन्छ नि होइन। घरभित्र झगडा भयो भने सबसे बोल्डर को हुन्छ? बाहिरको मान्छे हुन्छ नि त। नेपाल बिचमै डिभिजन भयो भने सजिलो कसलाई हुन्छ? बाहिरको मान्छेलाई हुन्छ। बाहिरको प्लेटफर्ममा हाम्रो भोइस सफ्ट हुन्छ, हामीलाई मान्छेले हेप्न थाल्छ। अनि के हुन्छ, जुन हाम्रो पृथ्वीनारायण शाहले जुन हाम्रो एकता संरक्षण गरेर राख्नु भएको यो देश आजसम्म एउटा त्यो फर्म आजसम्म कलोनाइज नभएको कन्ट्री के थाहा आज यो स्टेबिलिटी भएन भने कलोनाइज्ड होला कि विदेशी पावरले टेक ओभर गर्ला कि भनेर यो कन्सेप्ट कसैले सोचेको छ आजसम्म। अझै पनि त्यही पार्टीको झन्डा अझै स्टिल देखिरहेको छु कि म अड्यासिटीमा छैन, बुद्धि छैन मान्छेहरूको। कति साह्रो फ्रस्ट्रेटेड भयो होला कि हामी मात्र होइन, हामी जस्तो कति ठुलो मान्छे पनि आन्दोलनमा आउनु भएको थियो, हामीभन्दा सानो मान्छे पनि थियो। स्टिल अझै पनि कहिले पो एमालेको प्रोग्राम छ भनेर सुनेको थिएँ मैले। द अड्यासिटी द पिपल ह्याज टु डु द्याट इज सो स्टुपिड। आफ्नो देश कहाँ सङ्कटमा छैन थाहा छैन होइन, उनीहरूलाई अझै पनि त्यो पार्टीको झन्डा उठाएर हिँड्न कति साह्रो दे आर सो इन्ट्रेस्टेड होइन। कन्स्टिट्युसनल मोनार्की इज द ओन्ली कि अब हाम्रो नेपाल एउटा स्टेबलाइज हुने कुरामा, सबै कुरामा मोनार्की एज अ अभिभावकको रूपमा, राजा हाम्रो अभिभावकको रूपमा बस्ने। एज यु क्यान सी युनाइटेड किङडम, थाइल्यान्ड, नर्वे, जापान, इच एन्ड एभ्री कन्ट्रीमा एउटा कन्स्टिट्युसनल मोनार्क छ इन द एभ्री डिफ्रेन्ट फर्म अफ। हाम्रो नेपालमा नि त्यो भयो भने हाम्रो धर्म पहिचान परम्परा सबै कुरा स्टेबलाइज हुन्छ कि त्यसपछि नेपाल बिचमा मान्छे बिचमा डिभिजन पनि हुँदैन जस्तो लाग्छ। त्यो मेरो भाव राखेको मैले। अब कसै के सोच्नुहुन्छ द्याट सबैको पर्सपेक्टिभ पनि डिफ्रेन्ट हुन्छ। हामीलाई जस्तो भन्छ नि राजाले प्रजा चिन्ने अनि प्रजाले राजा भन्छ नि होइन।
जे जस्तो भयो नि एट द एन्ड अफ द डे राजालाई जस्तो माया देशमा अरू कसैलाई पनि हुँदैन कि किनकि उनीहरूको त पुस्तैदेखि गरिआएको कुरा हो जस्तो कि हाम्रो महेन्द्र सरकारले यत्रो स्कुल यत्रो गरिदिनु भइसकेको छ अर्को हाम्रो वीरेन्द्र सरकारले जुन पिस अफ जोनको फर्मेसन लिएर आउनु भएको थियो द्याट्स अ कन्सेप्ट द्याट आई डोन्ट थिङ्क सो अरूहरू नर्मल पर्सनले एउटा पार्टीको लागि लडेर जाने मान्छेले गर्छ जस्तो लाग्छ किनकि पार्टीको मान्छे दे आर अल फर द पोजिसन है मैले यो सत्ता पाउँछु पावर र पैसा भनेको एउटा एडिक्सन हो रहेछ क्या मान्छेको बिचमा एडिक्सन भयो भने के हुन्छ त्यो लत लागिसकेपछि मलाई त्यही चाहिन्छ पावर भइसकेपछि वाट डु यु मलाई मसँग पावर चाहिँ एरोगेन्ट भइदिन्छ कि मान्छेले त्यो केही डेभलपमेन्ट केही नगरिकन मसँग पावर चाहिँ सेफ साइडमा बस्न अब यस एट द एन्ड अफ द डे वी निड कन्स्टिट्युसनल मोनार्की इन नेपाल एज अ फर्म अफ अ स्टेबिलिटी युनिटी इन एभ्रिथिङ हाम्रो प्रोटेस्ट के को लागि थियो हाम्रो प्रोटेस्ट भनेको करप्सनको अगेन्स्टमा थियो पोलिसी लेभलमा भइरहेको करप्सन लगायत जति पनि मान्छेहरूले खान लाउन नपाइरहेको अवस्थामा ठुल्ठुला नेताहरूको छोराछोरीहरूको कुराहरू अब दुईजना साइडमा बसिरहनु भएको छ होइन एकदम माननीय व्यक्तित्वहरू तर किपिङ द्याट असाइड हामीले प्रोटेस्ट गरेको भनेको जति पनि सुकिला मुकिला देखिने मान्छेहरू जसले चाहिँ आफ्नो ठाउँबाट काम नगरिकन उनीहरूको छोराछोरीले सबै थोक पाउने तर हामी लेम्यान गरिब नेपाली जनताहरू जसलाई चाहिँ 10 to 5 काम गर्दाखेरि पनि महिनामा 35-40 हजार कमाउँदा पनि परिवार धान्न गाह्रो भइरहेको हुन्छ हो उस त्यस्तो मान्छेहरूले हामीले पाउनुपर्ने बेसिक राइट नपाएको कारणले गरेको जुन करप्सनको अगेन्स्टमा प्रोटेस्ट थियो त्यो प्रोटेस्टलाई चाहिँ मिसलेबल गरेर मिसलिड गरेर हामी चाहिँ सोसियल मिडिया ब्यानको अगेन्स्टमा भन्यो त्यो कुरा होइन र त्यो सँगसँगै के भयो भन्दाखेरि हाम्रो त्यो सकिसकेपछि त्यसपछि जब नयाँ प्रधानमन्त्री छान्ने कुरा आयो र जसरी केपी ओलीले राजीनामा दिनुभयो केपी ओलीले राजीनामा दिइराख्दाखेरि सुशीला कार्की त्यहाँ अपोइन्टमेन्ट हुने कुरा कन्स्टिट्युसनल थियो कि अनकन्स्टिट्युसनल थियो भन्ने कुरामा धेरै विवाद उठेको थियो जुनको उत्तर भनेको उहाँ अनकन्स्टिट्युसनल हुनुहुन्छ किन भन्दाखेरि सुशीला कार्कीको अपोइन्टमेन्ट भइराख्दाखेरि उहाँले आफै 5 जना पहिलाको पूर्व प्रधान न्यायाधीशहरू मिलेर यसरी चाहिँ संसद विघटन गर्नु हुँदैन लगायतका कुराहरू गर्नुभएको छ त्यो सँगसँगै इम्पोर्टेन्ट कुरा खिलराज रेग्मीको अपोइन्टमेन्ट हुँदाखेरि पनि सुशीला कार्की र अर्को एकजना श्रीमानले उहाँहरूले चाहिँ यसरी गर्नु हुँदैन स्पिरिट अफ द कन्स्टिट्युसन मिलेन रुल अफ लको कुरा भएन कानुनी सर्वोच्चता मेन्टेन भएन भन्ने कुराहरू गर्नुभएको छ तर आफूले नै त्यसरी भनिराखेर आजको दिनमा आफै नै नेपालको प्रधानमन्त्री बनिराख्दाखेरि उहाँको संवैधानिक नैतिकताको कुरा कहाँ गयो उहाँको संवैधानिक सर्वोच्चताको कुराहरू कहाँ गयो उहाँ झन् पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे उहाँले कसरी ब्यालेन्स गर्ने उहाँ त त्यत्रो पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे कानुनको विज्ञ मान्छे हैन उहाँले त त्यसरी आफूलाई मन लागेर मात्रै भोलिपल्ट दोस्रो दिन आन्दोलनमा गएर जेन्जी भाइ बहिनीहरूलाई जसले त्यस्तो गराए सबैले रेस्पोन्सिबिलिटी लिनुपर्छ अनि रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिने भन्नुभएको कुरामा नैतिकताको आधारमा राजीनामा दिनु हुँदैन उहाँलाई चाहिँ यो सबैको रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने मान्छे आज आफू सत्तामा पुगेर पनि उहाँले जसरी काम गर्नुभएको छैन काम कस्तो भन्दा हामी जेन्जीको डिमान्ड पुरा भएको छैन किन भन्दाखेरि जसले जसको कारणले गर्दाखेरि 72, 75, 76 जना मान्छेहरू शहीद हुनलाई बाध्य हुनुभयो नि उहाँको परिवारले त अहिलेसम्म केही पाउनु भएको छैन उहाँको परिवारले खोजेको त न्याय हो नि त शहीद हुनुभयो शहीद भइसकेपछि मेरो छोराछोरीलाई मेरो परिवारलाई यहाँसम्म पुर्याउने मान्छेले रेस्पोन्सिबिलिटी बेयर गर्नुपर्छ भन्ने कुरा त गर्नु भएको छैन त्यो भएको कारणले गर्दाखेरि हामी के कुरामा पुग्यौँ भन्दाखेरि यसरी हुँदैन किन भन्दाखेरि हिस्ट्रीमा हेर्ने हो भने 7 सालमा जब नेपालमा प्रजातन्त्र भित्राइयो नि 7 सालमा प्रजातन्त्र भित्राउँदा राजा त्रिभुवनले के गर्नुभएको थियो भन्दाखेरि 7 सालको फागुन महिनाको 7 गते उहाँले इन्डियाबाटै ओके अब अन्तरिम शासन विधान जारी गर्नुपर्छ नेपालमा त्यसपछि कन्स्टिट्युसनल मोनार्कीको बाटो देखाउनुपर्छ भनेर भन्नुभयो अनि त्यसपछि नेपालमा राणा शासन ढलेर जब प्रजातन्त्र स्थापना भयो म भन्छु त्यसको 1 महिना 10 दिनमा के भयो नेपालमा अन्तरिम शासन विधान स्थापना भयो क्या जारी भयो लागू भयो 1 महिना 10 दिनमा जम्मा 40 पानाको थियो त्यो 8 देखि 9 चोटिसम्म संशोधन भएको थियो र 62-63 को आन्दोलनमा पनि के भयो त्यसपछि त्यो बेलाको नेपाल अधिराज्यको संविधान जुन 47 सालको थियो
त्यसलाई फालेर के गर्यो 62-63 का आन्दोलनपछि नेपालमा रिपब्लिक अब नेपाल गणतन्त्रात्मक देश हो भन्ने अनि धर्मनिरपेक्षता लगायतका कुराहरू नेपालमा भित्र्याउँदै गर्दाखेरि के भयो 9 महिनापछि माघको 1 गते नेपालमा अन्तरिम संविधान जारी गरियो, लागू गरियो र त्यो कति पाना थियो 109 पानाको थियो। र यो कुरा म किन भनिरहेको छु भन्दाखेरि पानाको कुरा होइन, केही पनि होइन, कुरा के मात्र हो भन्दाखेरि जसरी हामीले करप्सनको विरुद्धमा लड्यौँ र जसरी सत्तै परिवर्तन भयो, सत्ता परिवर्तन हुनु भनेको त रिभोल्युसनले एउटा बाटो लिनु हो नि त। हिस्ट्रीमा हेर्ने हो भने पहिलाको 7 सालको आन्दोलनपछि व्यवस्था परिवर्तन भयो, 62-63 का आन्दोलन जुन अहिलेको हाम्रो जति पनि नेताहरू हुन्छ, जति करप्सन भइरहेछ त्यसको विरुद्धमा गरेको आन्दोलनले सत्ता पल्टिसकेपछि त त्यसमा नयाँ आयाम आउनु पर्थ्यो, देशमा नयाँ संवैधानिक व्यवस्था, नयाँ बाटो लिनु पर्थ्यो देशले, तर त्यो गर्न दिएनन्। किन भन्दाखेरि धेरै जेन्जीहरूलाई नेपालमा कानुन थाहा छैन, जुन कुरा ठिक छ, तर थाहा भएका मान्छेहरू पनि जस्तो जुरिस्टोक्रेसी भनेर भनिन्छ, यहाँ कानुनविदहरू नै अगाडि गएर यो अहिलेको व्यवस्था ठिक छैन भन्ने कुरा थाहा भए पनि कानुनविदहरू आफैले त्यहाँ बसेर यही व्यवस्थालाई सपोर्ट गरेका कारणले गर्दा आजका दिन हामी यहाँ बाध्य भएर उपस्थित भएका छौँ। र संवैधानिक राज संस्थाको कुरा गर्दै गर्दाखेरि नेपालमा संवैधानिक राज संस्था स्थापना गरेर देश सबै राजाको कब्जामा दिने भनेर होइन। संवैधानिक राज संस्था भनेको हेड अफ द स्टेट मात्र हुनुहुन्छ, जसले चाहिँ देशमा माथि बसेर जस्तो अहिले राष्ट्रपतिको कुरा गर्नुहुन्छ, उहाँ त्यसको ठाउँमा आउने मात्र हो, तर उहाँलाई अरूहरूले आएर जतिचोटि ढाल्ने बनाउने लगायतका कुराहरू नहोस्। देशमा एउटा इम्पार्सियल हेड बसोस् जसले चाहिँ देशमा इन्टरनेसनल रिलेसन्सहरू मेन्टेन गर्ने लगायतका कुराहरू। अब एक्जाम्पल दिने हो भने हाम्रो केपी ओली र उहाँको एक्जाम्पल दिँदाखेरि अस्ति नै राजा ज्ञानेन्द्र आएर, उहाँले पूर्व राजा आएर उहाँ जसरी गोर्खाबाट आफै ड्राइभ गरेर आउनु पनि द्याट इज क्रिएटिङ अ स्ट्यान्डर्ड। हामी जेनजीले खोजेको पनि त्यही हो। व्हाट वी वान्ट इज लाइक आवर कन्ट्री टु बी रिप्रेजेन्टेड इन अ वे जहाँ चाहिँ हामीलाई लाज नहोस् के। किनभने केपी ओली नेपाल बाहिर गएर बोलिराख्दाखेरि म मात्रै होइन क्या चित्त नबुझ्ने धेरैजना छौँ, बिकज वी नो द्याट देयर आर सो मेनी पिपल हु आर मोर क्वालिफाइड देन द्याट के इन्टरनेसनली रिप्रेजेन्ट गर्नको लागि। सो द्याट इज वाट वी वान्ट फर द नेसन। त्यो भएको कारणले हामीले संवैधानिक राज संस्थाको कुरा गरेको र त्यो सँगसँगै हाम्रो जेन्जी अलायन्स फर मोनार्कीको वी हेभ लाइक 15 पोइन्ट्स एजेन्डाज। यो एजेन्डामा हामीले नेपालमा हिन्दू, बौद्ध अनि त्यसपछि किराँत धर्म राज्य घोषणा गरेर सबै धर्महरूलाई धार्मिक स्वतन्त्रता दिने लगायतका कुराहरू गरेका छौँ। र पहिलो कुरा त्यो सँगसँगै के हो भन्दाखेरि पहिलो र मुख्य कुरा भनेको जसरी अहिले हजुरले न्युज हेर्नु भएको छ भने हिजो मात्र गोर्खापत्रमा प्रकाशित भएको 123 वटा दल अहिले नै नेपालमा छन् र अरू 32 वटा चाहिँ दर्ता हुन प्रक्रियामा छन्। त्यो भनेको के हो भन्दाखेरि नयाँ 32 वटा 123 + 32 भनेको चाहिँ 155 वटा दल हुने भयो देशमा र 155 वटा दल भइराख्दा र चुनावमा गयौँ भने बाई एनी चान्स त्यो दलहरूले कसरी भोट ल्याउँछन् भन्ने कुरा पनि हेर्नुपर्छ क्या। किनभने यति धेरै दलहरू छन्। पहिला जम्मा 3-4टा दल माथि गएर गर्दा त कसैको मेजोरिटी आउँदैन थियो भने अहिले 155 वटा दल नेपालमा दर्ता भयो भने त अब त झन् सानो सबैको थोरै भोट आएर अनि भोलिपल्ट चाहिँ फेरि 10-12 वटा दलको एउटा प्रधानमन्त्री बन्छ। अनि त्यो प्रधानमन्त्री बनिसकेपछि अब त्यो प्रधानमन्त्रीले कसरी काम गर्छ भन्दा सबैको इन्ट्रेस्ट पुरा गर्नु पर्यो। किन भन्दाखेरि अहिले नेपालमा विकास नहुनुको मेजर कुरा के हो भन्दा प्रधानमन्त्रीलाई माथि गएर सत्ता टिकाउनलाई प्रब्लम हुन्छ कि काम गर्न होइन, मैले मेरो सत्ता टिकेपछि मात्र अरू कुरा गर्न मिल्छ भनेर सत्ता टिकाउनको लागि र यो अहिलेको जुन व्यवस्था छ संसदीय व्यवस्थाको विरुद्धमा हामीले लडेका हौँ। त्यसैले अहिलेको लागि बेस्ट अप्सन भनेको नेपालमा राष्ट्रपति होइन राष्ट्र प्रमुख हुनुपर्छ र त्यो सँगसँगै हामी जेन्जी अलायन्स फर मोनार्कीको मेजर डिमान्ड भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। त्यसपछि मात्रै सांसद खरिद बिक्रीको कुराहरू सकिन्छ। र यति भन्दै जेन्जी अलायन्स फर मोनार्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। नेपालमा संवैधानिक राज संस्थाको अपरिहार्यताको विषयमा जुन बहसहरू पछिल्लो अवस्थामा चलिरहेको छ, गत भदौको 23-24 गते भएको जेन्जी विद्रोहपछि म त्यसलाई आन्दोलन र विद्रोहलाई अलिक फरक ढङ्गबाट हेरिरहेको छु र उहाँको कतिपय कुराहरूमा म चाहिँ सहमति जनाउँदै म चाहिँ अहिलेलाई आन्दोलन भएको भए यो आइक्यू लेभलमा त्यो लेभलका बुढाबुढीलाई चाहिँ सत्ता हस्तान्तरण गर्दैन थिए। त्यही भएर यसलाई चाहिँ मैले विद्रोहको रूपमा मात्र संज्ञा दिइरहेको छु। यो चाहिँ वास्तविक अर्थमा विद्रोह मात्र हो भन्ने मलाई लाग्छ। अनि अर्को सिचुएसन कस्तो क्रिएट भयो भने हामी आन्दोलनमा पुग्दै गर्दाखेरि विभिन्न यो चैत 15 को घटनालाई पनि कतै न कतै यो आन्दोलनसँग जोडेर हेर्नुपर्छ जस्तो अघि एकजना साथीले पनि भन्नुभयो। चैत 15 मै यो एउटा चाहिँ कास्टिङको रूपमा यो चाहिँ कतै न कतै त्यो देखिन्थ्यो, पुरापुर फिल्म थिएन। त्यो घटना ठ्याक्कै चाहिँ नि जडीबुटीको उद्योगसम्म पुग्यो,
त्यो घटना कतै न कतै भाटभटिनीमा ढुङ्गा हान्नेसम्म पुग्यो, कतै न कतै त्यहाँ चाहिँ वरिपरिको पुलिस चौकीहरूमा ढुङ्गा हान्ने यताउति, त्यो एउटा घर जलाउने त्यो लेभलसम्म पुगेको थियो। त्यो वास्तविक रूपमा जेएनजीले गरेको विद्रोहमा यो अहिलेसम्मको जुन पछिल्लो अवधिमा जुन यो पुराना राजनीतिक पार्टी, म यसको पुरानोको अर्थ पनि म शङ्कर भण्डारीज्यूलाई पछि म भन्छु, पुराना राजनीतिक पार्टीहरूप्रतिको जुन फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसन ओकल्ने काम चाहिँ त्यो दिन भयो, जुन 22 र 23 गते, 22 गते के अरे 23 र 24 गते, 23 गते यतिसम्म पनि घरै जल्ला, मान्छेको चाहिँ नि हाताहाती नै होला भन्ने परिस्थिति त्यो म त्यसरी देख्दिनँ थिएँ। 23 गतेको जुन घटना घट्यो, 19 जना चाहिँ विद्यार्थी भाइ बहिनीहरू, जो विद्यार्थीहरू स्कुल ड्रेसमै थिए, ती ड्रेसका भाइ बहिनीहरूलाई सुरक्षा प्रोटोकललाई फलो नगरिकन सुरक्षाकर्मीको तर्फबाट, देशको सुरक्षाकर्मीको जिम्मेवारी भनेको आम पब्लिकको सुरक्षामा ध्यान दिने हो। त्यसमा चाहे वृद्ध हुन्, चाहे विद्यार्थी हुन्, चाहे बालबालिका हुन्, चाहे यौवन, सबै तहका मान्छेहरूको सुरक्षामा बढी ध्यान दिनुपर्ने थियो। तर त्यो परिस्थितिलाई ख्यालै नगरिकन जुन परिस्थिति सिर्जना भयो, जसले गर्दा चाहिँ विद्यार्थी भाइ बहिनीहरू 19 जना चाहिँ अघिल्लो दिनै हत्या भइसकेपछि त्यसको प्रतिक्रिया दिँदै गर्दाखेरि 24 गतेको घटना त्यसरी चाहिँ दोहोरियो। त्यसले गर्दाखेरि हाम्रो आस्थाका धरोहरहरू, हाम्रो चाहिँ संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार जस्ता चाहिँ हाम्रा आस्थाका धरोहरहरू जल्न पर्ने परिस्थिति भयो। तर मलाई त्यो भवनहरू जलेको चाहिँ विस्मात छ, तर शेरबहादुर देउवाको घर जलेको, प्रचण्डको घर जलेको, केपी ओलीको घर जलेको मलाई कति पनि विस्मात छैन। किनभने त्यहाँबाट खाट डलर र पैसाका चाहिँ नि बिटाहरू जले। त्यो कस्तो धन थियो भन्दा यदि सार्वजनिक गर्न मिल्थ्यो भने त त्यो त ब्याङ्कमा हुन्थ्यो नि त, सुरक्षित। अहिले तपाईँ हाम्रोमा कतिपय धनहरू अथवा धन पनि अथवा जिन्सी भए पनि नगद भए पनि अहिले लकरमा राखिन्छ अथवा चाहिँ ब्याङ्कमा जम्मा गरिन्छ। त्यो परिस्थितिको धन थिएन, त्यो चाहिँ एउटा कालो धनकै रूपमा चाहिँ थियो। त्यो भएको हुनाले कतै न कतै कुनै साथीहरूले त्यसरी चाहिँ उहाँहरूको घर जलाउन पर्ने परिस्थिति त्यसरी सृजना भयो भन्ने मलाई लाग्छ। किनभने मैले पनि सुनेको थिएँ, कतिपय भाषण गर्दाखेरि कतिपय सिनियर नेताहरूले भन्नुहुन्थ्यो फलानाको घरमा त कोठामा चाहिँ पैसाको खात छ भन्दै गर्दाखेरि यसले चाहिँ त्यसको अलिकति इगो गरेर इगो हट भएर भन्या होला भन्ने सोच्थेँ। तर अन्ततोगत त्यो त रियालिटी रहेछ, यसरी बुझियो। तर यो परिस्थितिलाई हामीले अब यसै छोड्ने कुरा त छैन। हिजो एउटा समाचार आयो, अघि एकजना साथीले पनि त्यहाँ निकाल्नु भयो, शेख हसिनालाई मृत्युदण्डको सजाय सुनायो अदालतले भनेर। त्यो समाचार सुन्ने बित्तिकै केपी ओलीको मनमा कस्तो भयो होला भनेर मैले फिल गरेँ। सबैभन्दा पहिला कुनै पनि राज्यको चाहिँ प्रमुख अभिभावकीय भूमिकामा रहेको व्यक्ति, प्रधानमन्त्रीको पदमा भएको, कार्यकारी भूमिकामा भएको व्यक्तिको पालैमा आफ्नो कार्यकाल हुँदै गर्दा आफ्नै आदेश बमोजिम भोलिपल्ट ताकी मान्छेको गोली हान्छ भने त्यो मान्छे हत्यारा होइन। यतिखेर केपी ओली चाहिँ गुन्डुमा चाहिँ बसेर चाहिँ यसै गरी दिनै पछि चाहिँ पत्रकार सम्मेलन गर्दै गर्दा त्यो केपी ओली भन्ने जन्तुलाई अलिकति चाहिँ यो देशको चाहिँ विषयमा चिन्ता नहोला अथवा त्यो लेभलको सजाय सुनाइँदैछ भनेर भन्दै गर्दा उसको मनमा चिसो पस्यो कि पसेन होला। मलाई त्यो कुराले चाहिँ एकदम घचघचाइरहेको थियो। यो परिस्थिति सृजना गर्नेमा केपी ओली, शेरबहादुर देउवा र पुराना पार्टी यो अर्थमा, किनभने तपाईँहरू जस्तो जिम्मेवार जेएनजी पुस्तालाई नै चाहिँ एउटा चाहिँ कोअर्डिनेसन गरेर हिँड्न सक्ने सामर्थ्य भएको लिडरहरूले ती लेभलको नेताहरूलाई पनि तपाईँहरूले अझसम्म चाहिँ पालित पोषित गरेर राखिरहनु भएको छ। त्यो कारणले तपाईँहरू पुरानो हुनुभयो र तपाईँहरूको पार्टी पुरानो हो भन्न किन नमिल्ने भन्ने मेरो तर्क कुरा आयो। त्यसपछि आजको हाम्रो महत्त्वपूर्ण विषय राज संस्थाको विषयमा, हाम्रो देश चाहिँ बिल्कुलै अस्तित्वको सङ्कट र नैतिक सङ्कटले फसिसकेको अवस्था छ। अस्तित्वको सङ्कट भन्नाले चाहिँ हाम्रो देशमा यहाँ कुनै पनि विदेशी पुलिस अथवा विदेशी सुरक्षा निकायको मान्छेले बुट बजार्ने बित्तिकै चाहिँ यो चाहिँ हामी चाहिँ अस्तित्वै छैनौँ कि भन्ने मात्र होइन। तर यहाँ कोठाचोटामा चाहिँ नि विदेशी प्रभावहरू, विदेशी चलखेलहरू, हरेक राजदूतावासका मान्छेहरू चाहिँ प्रधानमन्त्री बनाउनेदेखि लिएर प्रधानमन्त्रीलाई गिराउनेदेखि लिएर हरेक कर्मचारीहरूलाई चाहिँ नि पदोन्नति गराउनेदेखि लिएर पदबाट चाहिँ नि पुनर्बहाली गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ इन्फ्लुएन्स शक्तिहरू लागि परेको जस्तो देखिन्छ। जस्तो चाहिँ सांसद
खरिद बिक्रीदेखि लिएर यो सांसदलाई कसरी चाहिँ नि हाम्रो पक्षमा चाहिँ नि तार्किक बनाउने अथवा हाम्रो पक्षमा चाहिँ नि ल्याउने, जस्तो एमसीसीको केसमा स्वागत नेपालज्यूहरूले त्यत्रो लड्दै गर्दा माओवादी जस्तो पार्टी अन्तिम घडीमा आएर किन मिल्यो त? यो हामीले शङ्काको विषयमा लिने कि नलिने? माओवादीले फरक बिच मत अथवा चाहिँ नि त्यसलाई के भनेर गोलमटप गरेर लिपस्टिक पाउडर लाएर त्यसलाई चाहिँ उसले चाहिँ एमसीसी पारित गर्नलाई चाहिँ सहमति जनायो। त्यसको त कुनै न कुनै कारण त के प्रचण्डलाई चाहिँ नि कहाँको के नेपालीले म्यान्डेट दिएका थिए र चाहिँ नि एमसीसीमा चाहिँ गएर हस्ताक्षर गर भनेर थिएन होला नि त। तर कुनै न कुनै परिस्थितिमा रातारात अघिल्लो दिनसम्म चाहिँ त्यहीँ पनि विभाजित हुनुपर्ने अवस्था आयो। त्यो भए हुनाले विभिन्न ठाउँमा चाहिँ यो विदेशी हस्तक्षेपको कारणले हामीले यो राष्ट्र चाहिँ अस्तित्वको सङ्कटमा छ भन्ने कुरामा हामी चाहिँ प्रमाणित हुनुपर्छ र तपाईँ हामीले त्यो कुरामा विशेष फोकस्ड पनि हुनुपर्छ। र हाम्रो नैतिक सङ्कट, हाम्रो चाहिँ विभिन्न संवैधानिक अङ्गहरू छन्। राज्य स्वायत्त शासन चलाउनका लागि संवैधानिक अङ्ग जस्तो निर्वाचन आयोगले जुन ढङ्गबाट काम गर्नुपर्छ आफ्नो स्वायत्त ढङ्गबाट, सर्वोच्च अदालतले त्यसै गरी चाहिँ कार्यपालिका, न्यायपालिका र चाहिँ व्यवस्थापिका ती अङ्गहरूलाई र के अरे सञ्चार क्षेत्रलाई र नागरिक सहित गरेर त 5वटा जुन अङ्ग चाहिँ स्वायत्त ढङ्गबाट चल्न पर्थ्यो त्यो कुनै पनि अवस्थामा चाहिँ स्वायत्त ढङ्गबाट चलेको हुँदैन। एकले अर्कालाई चाहिँ नि कतै न कतै चाहिँ इन्फ्लुएन्स हुने हिसाबले सरकारले चाहे जस्तो निर्णय सर्वोच्च अदालतले सुनाइदिने, सरकारले चाहे जस्तो निर्वाचन भएको चाहिँ निर्वाचन आयोगले गराइदिने, त्यो किसिमको चाहिँ एक अर्कामा चाहिँ परिपूरक भएर काम गर्ने परिस्थिति चाहिँ यो राज्यमा भएको छ। त्यो भए हुनाले यो चाहिँ नैतिकदेखि अस्तित्वको सङ्कटमा त्यसरी गयो भन्ने हामीलाई लाग्छ। र नेपालको परिप्रेक्ष्यमा चाहिँ परम्परागत शक्ति र आधुनिक शक्ति भनेर दुई खण्डमा चाहिँ यो देशलाई त्यसरी चाहिँ व्यवस्थापकीय भूमिका खेल्नुपर्छ जस्तो लाग्छ, व्यवस्थापन गरेर लैजानुपर्छ जस्तो लाग्छ। परम्परागत शक्ति अन्तर्गत चाहिँ शान्ति, स्थिरता, सामाजिक सौहार्दता, धर्म, संस्कृति, राष्ट्रिय एकता र सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय सम्मानको प्रतीकको रूपमा चाहिँ हामीले राज संस्थालाई हेर्ने गर्छौँ र त्यो चाहिँ एउटा राज संस्थाले चाहिँ प्रतिनिधित्व गर्छ भन्ने हामीलाई लाग्छ। त्यो भएको हुनाले यो अर्थमा राज संस्था यो देशका लागि अपरिहार्य छ भन्ने मेरो परिभाषा हो। त्यसपछि आधुनिक शक्तिको रूपमा चाहिँ प्रजातन्त्र, बहुलवाद, मानवाधिकार, सामाजिक न्याय र समावेशिताको प्रतीकको रूपमा चाहिँ राजनीतिक पार्टीहरूलाई, जस्तो राजनीतिक पार्टी भनेको अहिले त 123 वटा चाहिँ खुलिसक्यो। अब यसमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, मान्छे चाहिँ विचारका हिसाबले चाहिँ प्रतिस्पर्धा गर्छन् र आफ्नो एजेन्डा र धारणालाई चाहिँ जनतामा सार्वजनिक गरेर अगाडि बढ्ने परिस्थिति भयो भने जुन पार्टीले एब्सोल्युट बहुमत ल्याउँछ त्यसले चाहिँ सरकार गठन प्रक्रियामा समावेश हुन्छ भन्ने हो। र यो देशको अघि हाम्रो अधिवक्ताज्यू, हाम्रो आदरणीय व्यक्तित्व स्वागत नेपालज्यूले भन्नुभयो 47 सालको संविधानलाई चाहिँ म मान्दिनँ भन्ने कुराको हामीले अहिले भन्न खोजेको चाहिँ के हो भने 47 सालको संविधान कुनै न कुनै त एउटा आधार त चाहियो नि। आधार बिन्दु भनेको चाहिँ 47 सालको संविधानै हो, जुन संविधानले के कुरा चाहिँ भनेको थियो भने संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रलाई सुनिश्चित गरेको संविधान भनेको चाहिँ 2047 सालको संविधान हो। त्यो संविधानलाई टेकेर र 2074 सालका पनि कतिपय सबै कुरा त खराब छैन नि। 74 सालको के अरे 72 सालको संविधान, 72 सालको संविधानमा भएका मूलभूत हामीलाई काम लाग्ने जस्तो समावेशिताको कुरा छ, समानुपातिको कुरा छ, बरु त्यसलाई कसरी समानुपातिकलाई पनि वर्गीय आधारमा गर्ने अथवा जातीय आधारमा गर्दाखेरि जसरी यो खण्डीकरण आइरहेछ त्यसलाई नै नियन्त्रण हुने हिसाबले कुनै न कुनै अवस्थाको वर्गीय चरित्रमा चाहिँ त्यो समानुपातिक सहभागितालाई पनि समावेश गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो तर्क हो। तर यसमा चाहिँ सबैले त्यो कुरा मान्नुपर्छ भन्ने कुरा होइन। सबै जाति, क्षेत्र, लिङ्ग सबैलाई अटाउने किसिमको एउटा समानुपातिक प्रणालीलाई पनि हामीले चाहिँ अपनोत्तर अथवा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिम मेरो कुरा चाहिँ के हुन जान्छ भने राजनीतिक पार्टीहरूमा जुन किसिमको चाहिँ यो पोखरी जस्तो जमेको परिस्थिति छ, पुराना पार्टीहरू भनेर मैले त्यो अर्थमा पनि भनेको, जस्तो यो म कुनै न कुनै अवस्थामा राप्रपाप्रति आस्था लाग्छु, राप्रपाभित्र पनि एउटा कुनै न कुनै चाहिँ जमेको पोखरी जस्तो छ। पार्टी भनेको चाहिँ नदी जस्तो कञ्चन बग्ने, सललल बग्ने, हरेक 4 वर्षमा हामीले अधिवेशन सुनिश्चित गरेका छौँ। त्यो अधिवेशनलाई चाहिँ नि कुनै न कुनै हिसाबले चाहिँ राजनीतिक पार्टीको प्रमुख
हुने मान्छेहरूले पनि त्यसलाई संविधान जस्तै चाहिँ नि कतै न कतै चाहिँ नि त्यसलाई बङ्ग्याउने टेढाउने त्यसलाई चाहिँ नि बिगार्ने त्यो सिस्टमलाई नै चाहिँ नि कोल्याप्स गर्ने त्यहीँबाट चाहिँ नि आचरण सिकेर संविधानप्रति पनि मान्छेले चाहिँ कतै न कतै हस्तक्षेप गरिरहेको म देखिरहेको हुन्छु। त्यो भए हुनाले पार्टीहरूलाई चाहिँ अलिकति चुस्त ढङ्गबाट चाहिँ नि परिचालन गर्नका लागि हामीले राइट टु रिजेक्ट जस्तो एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो। जनताले चाहिँ नि यदि म्यान्डेट दिन्छन् र जनतालाई त्यो कुरा नै उसले गरेको कुरालाई नै मन परिरहेको छैन भने त्यसलाई चाहिँ फिर्ता बोलाउन सक्ने पनि अधिकार चाहिँ जनतामै हुनुपर्छ। पार्टीभित्र पनि कार्यकर्तामा त्यो हुनुपर्छ र हरेक चाहिँ नि संरचनाको त्रुटिहरूलाई चाहिँ यदि चाहिँ ओभरअलिङ गरेर नयाँ ढङ्गबाट चाहिँ नयाँ परिस्थितिमा जान सकियो भने यो देशले साँच्चै न्याय पाउन सक्छ र एउटा संवैधानिक राज संस्थाको लागि तपाईँ हामीले जुन खालको योगदान गरिरहेछौँ यो योगदानको ठोस चाहिँ कार्यान्वयन त्यो अर्थमा हुन्छ। संसारका सबै देशका जेनजीभन्दा नेपालका यो जेनजीहरूको आइक्यू लेभल एकदमै लोएस्ट छ भन्ने प्रमाणित भयो। यस्तो जेनजी संसारमा कहीँ छैन जो आन्दोलन आफूले गर्छ र अनि बुढापाकाहरूलाई सत्ता सुम्पिन्छ। यो जेनजी भन्नेको आइक्यू लेभल टेस्ट गर्न जरुरी छ। यस्तो जेनजी हुँदैन। जेनजी को हो भन्दा शङ्कर भण्डारीज्यू जेनजी हो। जेनजी को हो भन्दाखेरि डाक्टर धवल शमशेर राणाज्यू जेनजी हो। जेनजी स्वयंले अस्तिको आन्दोलनमा भन्यो ज्यान केही होइन ज्ञान हो। त्यसैले ज्यानमा योगेश भट्टराई र गगन थापा कम भए पनि त्यसलाई पनि छोडेन र शेरबहादुर देउवालाई पनि छोडेन। छोड्नु पर्थ्यो होला नि त। सांसद ज्ञानेन्द्र साई भन्दा बुढो छ त जेनजीको आन्दोलनको नेता गर्ने मान्छे। पानी बढ्ने मान्छे उहाँभन्दा बुढो होइन र? ज्ञानेन्द्र साई कम उमेरको उहाँभन्दा। यसैले स्पष्ट के छ भने आफूले क्रान्ति भनेर आन्दोलन भनेर सङ्घर्ष भनेर जे गरियो त्यसपछि जहाँ लगेर बुझाइयो यो कारणले उहाँहरूलाई जेनजी भन्न मिलेन। अब किन शङ्कर भण्डारीज्यूहरू यसो भनिरहनु भएको छ? धवल शमशेर जबराज्यूहरू त सुरुदेखि नै गरिरहनु भएको छ। सुरुदेखि नै हुनुहुन्थ्यो शङ्कर भण्डारीज्यू। गोपालमान श्रेष्ठज्यूले पनि अस्ति बोल्नुभयो प्रष्टतः। नेपाली कङ्ग्रेसका अर्का नेता विपिन कोइरालाज्यू किन त्यसो भन्दा कृष्णप्रसाद भट्टराईज्यू जस्तै कङ्ग्रेस छोड्नुभयो? साँचो नेपाली कङ्ग्रेस त जिन्दाबादै छ। साँचो एमाले मदन भण्डारीले भने जस्तो राज संस्था चाहिँ जरुरी छ भनेर भने जस्तो एमाले पनि जिन्दाबादै छ। अघि शङ्कर भण्डारीज्यूले भन्नुभएको एउटा बडा महत्त्वपूर्ण लाइन छ, म राजावादी होइन तर राज संस्था आवश्यक छ। यो भन्नु पर्थ्यो चाहिँ कसले भने धवल शमशेर राणाज्यूले। राणाहरूले यही गरायो। राणाहरू राजावादी थिएनन्, राजा विरोधी थिए, तर राज संस्था चाहिन्छ भनेर राखे बचाएर। राणाले चाहेको भए श्रीपेज खोसेर आफै लाउन सक्थे, अर्कै बनाएर लगाए। राणाहरू राजा विरोधी हुन्। त्यति बेलाको भनेको मैले 104 वर्षसम्मको धवल शमशेर राणाज्यू। अब त्यो 104 वर्ष राणा शासन राजा विरोधी, राजाका विरोधी भए पनि राज संस्थावादी थिए। त्यसैले जेनजी अलायन्स फर मोनार्की, it does not denote the age group with special reference to Nepalese political movement to go ahead. हामीले अहिले अगाडि बढ्नका लागि यसले एज ग्रुपलाई डिनोट गर्दैन। र राज संस्था रहेन भने देश रहँदैन भन्ने कुरो कृष्णप्रसाद भट्टराईज्यूले बुझ्नु भएको थियो। बुझ्नु भएको थियो विपिन कोइरालाज्यूले। अनि अहिले बुझ्नेहरूमा शङ्कर भण्डारीज्यूहरू, सुनिल शर्माज्यूहरू, गोपालमान श्रेष्ठज्यूहरू हुनुहुन्छ। त्यहाँभित्र एमाले भित्र पनि धेरै हुनुहुन्छ। अहिले माओवादी कालमा हतियार बोकेर लडिरहेका थमन सिंह लामा जस्ता मान्छेहरू जेनजी जस्तै युथ अलायन्स फर मोनार्की भनेर अहिले आइरहनु भएको छ। मेरो भेटघाट भइसक्यो। उहाँहरूका लागि बधाई छ, शुभकामना छ। म चाहिँ ताली बजाउँछु उहाँहरूलाई। यसरी नै मधेसमा साथीहरू
अलायन्स फर मोनार्की इन मधेस, रोयलिस्ट मधेस एसोसिएसन उहाँले तयार गर्नु भएको छ। अहिले म यो कार्यक्रममा सिधै मधेसबाट आउँदैछु। मैले खबर गरेरै गएको थिएँ, भनेको थिएँ। छलफल भइरहेछ र राज संस्था रहेन भने देश रहँदैन भन्ने कुरा सबैले बुझ्नु भएको छ। त्यो जनयुद्ध भन्नेमा सहभागी भएका युवा साथीहरूले बुझ्नु भएको छ। तर केपी ओलीजीहरू लगायत साँच्चै तपाईँ मदन भण्डारी मान्नुहुन्छ भने संवैधानिक राज संस्था तपाईँहरूले स्वीकार गरेरै बस्नुभएको थियो नि। कहिल्यै पनि एमालेको डकुमेन्टमा 5औं महाधिवेशनसम्म हेर्नुहोस्, म सबै पार्टीको धेरै पार्टीको विधान पनि लेखिदिएको छु एज अ कन्सल्ट्यान्ट। दर्ता गर्दाखेरि त गर्नुपर्दो रहेछ, वकिलै चाहिँदो रहेछ, गरेको छु धेरैको। अहिले संसारमा सरकार चलाइरहेका 52वटा देशको पार्टीको विधान मैले भर्खरै अध्ययन गरेँ। केही दलका विधानहरू बनाइदिएँ, दर्ता गरिदिएँ। केही समय अगाडि सरकार छोडेका पार्टीहरूका विधानहरू अध्ययन गरेँ। यो क्रममा एमालेको विधान मैले राम्रैसँग अध्ययन गरेको छु। 5औं महाधिवेशनसम्म आइपुग्दा पनि पहिला राज संस्था ढलेको भन्ने निर्णय गरेको छ, अनि मात्रै एमाले राजा विरोधी गणतन्त्रवादी पार्टी भएको छ। त्योभन्दा पहिला कहीँ छैन डकुमेन्टमा, थिएन। त्यो होइन, जनतालाई विदेशीबाट उचालेर अर्को परिणाम ल्याइसकेपछि मात्रै डकुमेन्ट फरक बनाएको। कङ्ग्रेसको त झन् छँदै छैन। अरू दलको त कुरै छोडौँ। राज संस्था मुलुकका लागि तपाईँको सही नेतृत्व जसले पार्टी स्थापना गरेको थियो त्यसबाट बुझ्न सक्नु भएन। मैले कुराकानी गरेँ, भेटघाट गरिरहेको छु। स्वागतजी ठिकै हो, राज संस्था चाहिन्छ, हामी पनि राज संस्थाको पक्षमा लाग्न सक्छौँ, तर भेट त एकचोटि गरिदिनु पर्यो नि राजाले भनेर भन्नुहुन्छ। अनि मान्छे मार्क्सवादी हुनुहुन्छ। मैले उहाँलाई भने तपाईँ मार्क्सलाई भेटेर मार्क्सवादी हुनुभएको हो? माओवादी हुनुहुन्छ त माओलाई भेटेर माओवादी हुनुभएको हो? किन भेट्नु पर्यो राजा? म आजीवन भेट्दिनँ, तर राज संस्थावादी हुन्छ। आजीवन भन्न सक्ने पो देशलाई माया गर्ने हुन्छ। राजा त आज एउटा हुन्छ, भोलि अर्को आउँछ। संस्थाको कुरा गर्दैछ। द्याट्स वाइ द जेनजी अलायन्स फर मोनार्की, नट फर मोनार्क, नट फर द किङ। यस कारण भनिएको। अब बुझ्नै पर्ने चाहिँ के छ भने राज संस्थावादीहरूले पनि देश रहेन भने राजा ल्याउँ भन्न पनि पाइँदैन। अहिले सिक्किमका जनताले राजा ल्याउँ भन्न पाउँछन् र? देशै छैन। त्यसैले त्यहाँ फेरि राजा ल्याउँ भन्ने कुरा हुँदैन, देश ल्याउँ भन्ने कुरा होला, हुन्छ। त्यसैले देश, राज संस्था र राजाको जो अन्योन्याश्रित सम्बन्ध छ, यो सम्बन्धलाई अक्षुण्ण राखेर देश बचाउन राजाको पनि पहल कदमी चाहिँ जरुरी छ। अहिले यति बेला जरुरी छ। हामी श्री 5 महाराज धिरासरी सरकारकी जय जय मात्रै भन्दैनौँ, हामी गल्ती कमी कमजोरी पनि देखाउँछौँ। स्पष्ट रूपमा एउटा पहल कदमी जरुरी छ। जेन्जी साथीहरूले ढलाउनु भयो, लडाउनु भयो, ठुलो आँधी हुरी ल्याएर घरहरू इत्यादि। हुरीहरूले रुख ढलाउन सक्छ, तर कुनै हुरीले ढलेको रुख उठाउन सक्दैन। ढलेको रुख ढालियो भनिएको मुलुकको द सिम्बल अफ नेसनल इन्टिग्रिटी, राष्ट्रिय ऐक्यबद्धताको आधार हामीले फेरि उठाउनु पर्नेछ। यो उठाउनका लागि म विनम्रतापूर्वक निवेदन गर्छु, राज संस्थासँग सम्बन्धित व्यक्ति, त्यहाँको एउटा समूह सम्पूर्णमा सांकेतिक रूपमा यति भन्दा बुझिन्छ, व्यक्तिगत रूपमा मेरो होला, अर्को कसैको होला, त्यसमा रमाएर बसेको होला, तर यतिले पुग्दैन। किनकि देश नरहिसकेपछि राजा ल्याउँ पनि भन्न पाउने स्थिति रहँदैन। अब हामीले यो संविधान सभाको समयमा आदरणीय माननीय सांसद शङ्कर भण्डारीज्यू पनि आफ्नो क्षेत्रमा रहनुभयो।
एउटा विषयगत समितिमा हुनुहुन्थ्यो, विषयगत समिति मार्फत पुग्नुभयो। सौभाग्यवश म एउटा त्यस्तो मान्छे हुँ, म 75 वटै जिल्ला 3 चोटि पुगेँ। 2 वटै संविधान सभाको निर्वाचनका समयमा र 10 वटा मात्रै विषयगत समिति थिए, 11 वटा बनाएर अर्को एउटा हामीले चाहिँ त्यसमा विषयगत समितिमा नभएको पनि थपेर लिएर आएर पिपुल्स वेल पेपर भनेर संविधान सभालाई बुझायौँ। त्यसको अवधारणागत विषयगत समितिका अवधारणा पत्रहरूमा फुटनोटहरूमा राखिएको पनि छ। त्यति बेला जनताको विचार जति आएको थियो त्यसलाई पनि समेटिएन। अर्को कुरा, जनमत सङ्कलन समिति जनता बिचमा पुग्दै पुगेन, सबै त्यो थन्क्याएर राखियो। त्यसमा राखिएको प्रश्नमध्ये एउटा प्रश्न थियो, आदरणीय डाक्टर धवलशमशेर राणाज्यूले त्यति बेला मनज्ञ त्यसमा विरोध जनाउनु भएको थियो। त्यति बेला हामी चाहिँ नेपालगञ्जमा भेट भएको थियौँ। त्यहाँ एउटा नेपाललाई सेनाको सङ्ख्या कति चाहिन्छ भन्ने पनि प्रश्न थियो जनताको बिचमा, जुन प्रश्न यस्तो गम्भीरतम ढङ्गले यहाँ विदेशीहरूले चाहिँ सेट गरेका थिए। त्यति मात्र थिएन, हामीले विभिन्न ठाउँमा गएर जनताको बिचमा तपाईँले जनमत सङ्कलन समितिलाई सुझाव दिनुभयो भन्दा सुझाव हामीले दिनै पाएनौँ भन्नेको सङ्ख्या नै सबैतिर 99% थियो। संसदभित्र पनि सुन्नुभयो, पार्लियामेन्ट। फेरि यो पार्लियामेन्ट भन्ने वर्ड जुन छ नि इङ्ग्लिस लिटरेचरमा, दिनलाई रात, रातलाई दिन देख्ने, सेतोलाई कालो, कालोलाई सेतो देख्ने चराहरूको समूह, उल्लुहरूको समूहलाई पार्लियामेन्ट भन्छ इङ्ग्लिसमा। अनि त्यहाँ हुन्छ भन्नेले हुन्छ भन्नुहोस् भन्दै गरेको एकजनाले सुन्नुभयो, हुन्छ त आवाज आयो, हुन्न भन्नेले हुन्न भन्नुहोस्, हुन्न भन्दैछ परबाट, हुन्न भन्ने आवाज सुनिएन त्यसैले पारित, यसो भनेको देखियो सभामुख भन्नेले। हेर्नुहोस्, अब यसरी आएको संविधान हामीले भ्रष्टाचारलाई फाँसीको सजाय, यो सबै किन जेन्जी साथीहरूले यो भएन त्यो भएन भन्ने? यस्तै हुन्छ त, तपाईँहरूले नै भनेको होइन यही संविधान चाहिन्छ भनेर? जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार त्यसले केपी ओलीको विरोध गर्न पाउँदैन। जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार यो देउबाको विरोध गर्न पाउँदैन। किनकि संविधानले के लेखेको छ भने जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइने ग्यारेन्टी गरिएको छ, लेखेको छ। यही लेखेको छ यो संविधान। 50 पटक पनि प्रधानमन्त्री हुन पाइन्छ लेखेको छ। तपाईँलाई यही संविधान चाहिन्छ अनि तपाईँलाई विरोध गर्नुहुन्छ पटक पटक प्रधानमन्त्री भयो भनेर? त्यही संविधानले झापु हान्नु पर्दैन? त्यही भएर आइक्यू टेस्ट गर्नुहोस् भनेको मैले, आइक्यू लेभल। म विनम्रतापूर्वक निवेदन गर्छु, यो संविधान जेन्जी विरोधी संविधान हो। किनकि यो संविधानमा भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा अहिले युनिभर्सिटीबाट करप्टोलोजीमा, भ्रष्टाचार विरोधी विज्ञानमा PhD गरेको एउटा विद्यार्थी, भर्खरै युनिभर्सिटीबाट तपाईँको चाहिँ गोल्ड मेडलिस्ट भएको, मास्टर्स गरेको विद्यार्थी भ्रष्टाचार निवारण गर्नका लागि, नियन्त्रण गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्त हुन पाउँदैन भनेर लेखाएको छ। 45 वर्ष कट्नुपर्छ, त्यो लेखाएको छ। सिधा छ कुरा होइन र? अख्तियारमा जान पहिला भ्रष्टाचार गरेको अनुभव हुनुपर्छ, अनि मात्रै पाइन्छ। 45 वर्षसम्म अनुभव लिनुहोस्, त्यसपछि गर्न पाइन्छ। यस्तो जेन्जी विरोधी संविधान। राष्ट्रपति हुन 45 वर्ष हुनुपर्छ भनेको छ। हाम्रो तथ्याङ्क विभागको यो तपाईँको हेर्नुहोस् न, केन्द्रीय तथ्याङ्क विभागको रेकर्ड यो पटकको लेटेस्ट वान, मुगु हुम्ला जुम्ला लगायतका जिल्लाहरूको औसत आयु कति छ? बढेर 43 वर्ष छ अहिले। 43 वर्ष औसत आयु छ, 45 मा मरेपछि राष्ट्रपति हो भने लेखाएको छ संविधान। यस्तो संविधान मान्ने? खतम गर्नुपर्छ कि पर्दैन? त्यही भएर आइक्यू लेभल भनेको मैले, जेन्जी ज्यानले मात्रै हुँदैन। अब यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अहिले यो अल्टरनेटिभ मिडियाको बारेमा आएको छ। म विनम्रतापूर्वक सनातनजी अलिकति निवेदन गर्छु। राजा महेन्द्रका पालामा 9 जना त्यस्ता पत्रकारहरूलाई देश निकाला गरेको थियो जो विदेशी राजदूतको पछि लागेर सप्तरीमा विद्यालय उद्घाटन गरौँ, मुस्ताङमा एम्बुलेन्स बाँडो भन्दै समाचार लेख्दै हिँडो। हेर्नुहोस्, हाम्रो देशको राजदूत नै जुनसुकै देशमा जाँदा पनि त्यो दूतावास भएको चौकिल्ला बाहिर जान पहिला त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै जानुपर्छ। राजाका पालामा त्यो हुन्थ्यो। हेर्नुहोस्, अहिले पछि लेखेको छ, ओन्ली
द एन्ट्रान्स पोइन्ट अफ इन्टरनेसनल इन्टरभेन्सन इज नथिङ बट द मिडिया इन नेपाल। नेपालमा अन्तर्राष्ट्रिय हस्तक्षेपको पहिलो प्रवेश बिन्दु नै सञ्चार माध्यम हो। धेरै कुराहरू अन्त्य गर्नुपर्नेछ। र म समानुपातिक इत्यादि अल्पसङ्ख्यक भन्छ, सङ्ख्या थोरै होइन। द एक्सेस टु द सोर्स अफ द नलेज इट डिफाइन्स वाट इज एन माइनोरिटी। सङ्ख्या मात्रै थोरै हेर्ने हो भने त पृथ्वीनारायण शाहको वंश हेर्नु न, सबभन्दा सङ्ख्या थोरै उनीहरूको छ। अल्पसङ्ख्यक भनेर समावेशी त्यस्तो होला र होइन होला नि त। रिडिफाइन, इट हेज टु बी रिडिफाइन्ड। हेर्नुहोस्, ज्ञानको आँखाबाट हेर्नु पर्यो त्यसलाई। यसकारण नेपालको अस्थिरताको एउटै कारण समानुपातिक। तर समानुपातिक हुन्छ फेरि राजाहरू प्रदेश विरोधी होइनन् नि। राजाहरू प्रदेश विरोधी होइनन्। राजाको पालामा जतिको प्रादेशिकता कहाँ थियो? त्यति बेला लेखेको बा एक प अहिले पनि छ मोटरसाइकलमा, अहिले पनि छ। हेर्नुहोस्, प्रदेशको र विकेन्द्रीकरणको पक्षमा राजाहरू बाहेक कोही पनि देखिएको छैन। अब म विनम्रतापूर्वक निवेदन गर्छु कि साथीहरूलाई, हामीले यो बेलामा सुरक्षाका साथीहरू, निजामती साथीहरू सबैलाई सरकारले दिएको कुनै पनि आदेश निर्देश पालन नगर्नुस्, यो जरुरी छ। गर्नुभयो भने तपाईँलाई फसाइदिन्छ सरकारले। निर्णय गर्छ बालुवाटारको जमिन खाने खुवाउने भनेर मन्त्री परिषदले, लगेर कर्मचारीलाई जेल हालिदिन्छ। सरकारले दिन्छ आदेश अनि खापुङलाई उपत्यका नछोड भन्छ। फेरि ऊ फेरि चाकरी गर्न आदेश थिएन, मैले ठोक्न लागेको हो भन्छ। फेरि अब जवाब के हुन्छ होला? अब के हुन्छ उहाँको जवाब? हेरौँ न। होइन, चाकरीको हद हुन्छ नि। गृहमन्त्री भइरहेको बेलामा उहाँ त क्लिन चिट भनेर संसदीय समितिमा गएर दिन्छ, अनि फेरि भोलिपल्ट आफै 5वटा जिल्लामा म्याद थप्दै हिँड्छ। त्यही आइजी पुलिसको काम होइन पक्र अनुमति लिने। यसो भएको हुनाले म विनम्रतापूर्वक निवेदन गर्छु, निजामती साथीहरू, प्रहरी साथीहरू, नेपाली सेनालाई त भन्नै पर्दैन, नेपाली सेना बाहेक अरू कसैले पनि सरकारको आदेश निर्देश पालना नगर्नुहोस्। तपाईँहरू फस्दै हुनुहुन्छ। भोलि हामी आएपछि जोगाउन तपाईँहरूलाई पनि कठिन होला। त्यो निर्देशनहरू नमान्नुहोस् जनताका लागि। र नेपाली सेनाले तत्कालै नेपालको संविधानको धारा 267 बमोजिम अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ। सरकार गठन गर्न नेपाली सेनासँग पुरापुर अधिकार संविधानले दिएको छ। अस्तिको सरकार गठन गर्न नेपाली सेनालाई त्यो अधिकार 267 धाराले दिएको हो र छलफल चलाएको हो। त्यो संवैधानिक थियो, असंवैधानिक थियो कसैले भन्छ मसँग भन्नुहोस्। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु। अब मैले सकेँ र जम्मा एउटा कुरा के छ भने, यो हामीले भ्रष्टाचारलाई लुकाउने भन्ने अहिलेको सरकारको पहिलो निर्णय हो। साथीहरू, तपाईँलाई थाहा थियो कि थिएन? औपचारिक पहिलो निर्णय नै यही हो। त्यसैले उहाँहरूले सम्पत्ति विवरण लुकाउनु भएको। अहिले सम्पत्ति विवरण सार्वजनिक गरेको होइन, उहाँहरूले सम्पत्ति विवरण लुकाउनु भएको छ, सार्वजनिक गर्नुभएको छैन। बुझाउने मात्रै होइन, सार्वजनिक गर्ने हो। हुन त हाम्रो पूर्वीय दर्शन बमोजिम शपथ ग्रहण गर्दा मन्त्री गुप्त परिभाषणले भन्छ, मन्त्रीहरूले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ। पद तथा गोपनीयताको शपथ ग्रहण होइन, पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ भनिन्छ। राज्याभिषेक गर्दा राजालाई पनि यो शपथ ग्रहण गराइन्छ। हाम्रो पूर्वीय दर्शन त्यो हो। त्यसो नभएको कारणले हो। र अर्को चाहिँ म विनम्रतापूर्वक निवेदन गर्छु कि यो संविधान जुन छ, म चाहिँ पुरापुर खुल्ला 47 सालको संविधान नचाहने मान्छे हो। 47 सालको संविधानमा राजा पनि थिए, राजावादी दलहरू पनि थिए अरू। तर त्यसपछि नै हो नेपालका उद्योग धन्दा सबै सकाप भएको, नेपालमा विदेशी हस्तक्षेप बढेको। म 2019 सालको संविधान परिमार्जन सहित कायम होस् भन्ने चाहन्छु। 47 सालको संविधान म चाहन्न, किनकि म राष्ट्रको अभिभावक लुते भएको हेर्न चाहन्न। बहुमतलाई जे भने पनि नमान्ने अभिभावक म चाहन्छु, किनकि घरमा 5 जना छोराछोरी छन् भने 4 जना छोराछोरीले आइतबारदेखि स्कुल नजाने बहुमतबाट निर्णय गरे भने
त्यस्तो बहुमत मान्दैन अभिभावकले। फकाएर स्कुल पठाउँछ, फकाउँदा मानेन धम्की दिन्छ, धम्की दिँदा मानेन अझ त्रास सिर्जना गर्छ, त्रास सिर्जना गर्दा मानेन 2 लबटो दिएर स्कुल पठाएर छोड्छ। अभिभावक त्यस्तो चाहिन्छ। म लुते अभिभावकको पक्षमा छैन। यसैले 47 को होइन, परिमार्जनसहित 19 सालको संविधान नेपालको आवश्यकता हो र नै नेपाल बच्छ। धन्यवाद। विश्वबन्धु थापा भन्ने वरिष्ठ राजनीतिज्ञ, पहिलो कङ्ग्रेसकै ठुलो नेता हो उहाँले पछि राजासँग उहाँ पञ्चायतमा गइसकेपछि उहाँको फ्यामिली रिलेसन पनि थियो। नारायणजी कहाँ जानुभयो हुनुहुन्छ है, मभन्दा सिनियर हो उहाँ। फेरि त्यसले गर्दा के छ भने एउटा यस्तो अनौपचारिक कुरा हुँदा डबल सर उहाँको पारिवारिक सम्बन्ध थियो। अनि बिपीले सोध्नुभएछ, ए चाहिँ विश्वबन्धु तिमी किन राजाकोलाई साथ दिन गयो भनेर सोधिसकेपछि अनि विश्वबन्धुले पनि बिपीलाई एउटा कुरा सोध्छु भनेर सोध्नुभएको छ। बिपी तपाईँले किन राजा र मेरो घाँटी जोडिया छ भन्नुभयो भनेपछि यो बडो संवेदनशील कुरा छ है, तपाईँको कुरा त्यहीँनिर आउँछ। अनि बिपीले भन्नुभयो युवा अब अझै तपाईँलाई अझै भने के चाहिँ तपाईँ अनुज होइन, तपाईँ धेरै महत्त्वपूर्ण गर्नुभएको छ। अनि बिपीले भन्नुभयो यो बडो यो अब हामी युवा जेनजी भन्छौँ हामी, तपाईँहरूले बुझ्नु पऱ्यो, देश बुझ्नु पऱ्यो क्या। पहिले कङ्ग्रेसलाई बुझ्नुहोस्, मलाई चाहिँ बुझ्नुहोस्, जे भन्नुहोस् म डेमोक्रेट हो, म सबै कुरालाई हार्दिक पूर्वक स्वागत गर्छु, तर देश बुझ्नु पऱ्यो। अनि बिपीले भन्नुभयो विश्व अथवा उहाँको प्रिय भाषा छ विश्वबन्धु माओसेतुङ के भनिरहेको छ, नेहरूजी के भनिरहेको हुन्छ, मैले सबै कुरा मैले भन्नुभन्दा राजा पनि 6 कुरा गर्नुपर्छ भनेर चाहिँ देशको लागि त्यहाँ कुरा गर्न सहिलो हुन्छ भनेर राजा चाहिन्छ भनेर भने हो भन्नु छ। अब किसिमको कुरा निकाल्नु भयो तपाईँले। 46 सालको परिवर्तन यो चाहिँ धवलजी अब हजुरलाई चाहिँ यो कुरा थाहा हजुर चाहिँ रिसर्चर पनि भएको कारणले सत्य कुरा हो यो। हामी त एकदम इमोसनल जेन्जी नै थियौँ, हामीलाई त ढुङ्गा हान्ने कुरा हामीलाई पनि क्रान्तिकारी लागेको थियो, तर अरू भौतिक मान्छेलाई त आक्रमण गरेका थियौँ हामीले। कुरा के छ भने अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद कोइराला भट्टराई भइसकेपछि बेलायतको कुरा गर्नुभयो नि हाम्रो अभिषेकजीले। बेलायती एउटा प्रतिनिधिमण्डल नेपाल आउने पार्लियामेन्ट संसदीय प्रतिनिधिमण्डल नेपाल आउने भयो। के को लाग्दा विशुद्ध नेपाललाई धर्मनिरपेक्ष देश बनाउनु पऱ्यो भन्ने विशुद्ध एकदम तथ्य कुरा है यो। त्यो नेता भनेको कस्तो मान्छे हुन्छ भन्ने कुरालाई नयाँ पिँढीले विश्लेषण गर्नु पऱ्यो। अनि राजा वीरेन्द्र त्यतिखेर यो कुरा सूचना किसिमजीलाई भइसकेपछि उनीहरू आउनुभन्दा पहिले प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र राजा वीरेन्द्र बिच छलफल भयो। उनीहरू त त्यही बौद्धल आइसक्यो, अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भइसक्नु भयो, तर उनीहरू राजालाई नै सबै कुरा गर्नुपर्छ भन्ने उनीहरूको मेन्टालिटी र उनको के छ भने निष्कर्ष थियो। तर यहाँ कुरा भयो राजा र चाहिँ प्रधानमन्त्रीको बिचमा भइसकेपछि के सहमति भन्दा उनीहरू आउँछ राजालाई भेट्छ। राजाले अब अहिले परिवर्तन भएको छ, बहुदलीय व्यवस्था छ, प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्छ, सरकारसँग कुरा गर्नुपर्छ, प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ भनेर त्यो प्रतिनिधिमण्डललाई राजाले भनिदिने। त्यसपछि त्यो प्रतिनिधिमण्डलसँग कसले कुरा गर्ने, किसिमले कुरा गर्ने, एकदम तथ्य कुरा हो। त्यसपछि त्यो तदनुसार उनीहरूलाई थाहा छ नि यहाँ के कुरा भइरहेको छ। उनीहरू आए, राजा वीरेन्द्रलाई भेटे। पहिलो सल्लाहअनुसार राजाले कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीलाई भेट्यो भनेपछि बालुवाटार प्रधानमन्त्री क्वार्टरमा बडो उहाँ त बौद्धिक व्यक्तित्व पनि हो, शालीन व्यक्तित्व, चातुर्य थियो उहाँसँग। उहाँले यति राम्रो स्वागत गर्नुभयो र अभिषेकजीले राम्रो कुरा निकाल्नु भएको छ। र चाहिँ स्वागत गरेपछि उनीहरूको त एउटै टार्गेट थियो नेपाललाई धर्मनिरपेक्ष देश बनाउनुपर्छ भन्ने थियो। कुरा निस्किसकेपछि अनि किसिमजीले तपाईँले भने जस्तै बडो हार्दिकपूर्वक सम्मान गरेर तपाईँहरू बेलायत यस्तो देश हो जो लोकतन्त्रको जननी बेलायत हो, त्यस कारण हामी पनि लोकतान्त्रिक अभ्यासमा तपाईँहरूबाटै सिकेर हामी अभ्यास गर्दैछौँ। तर धर्मको बारेमा पनि तपाईँ किन तपाईँलाई याद छ प्रोटेस्टेन्ट र क्याथोलिक दुईवटा हुन्छ, त्यसमा त एउटा समूह आज पनि त्यहाँ राजकाजमा निषेध छ। त्यहाँ सेकुलरिजम छैन। यदि सेकुलर शब्दलाई पोजिटिभ लिने हो भने पनि त्यहाँ छैन। त्यस कारण त्यो अभ्यास पनि तपाईँहरूबाट सुरु गर्दा हामीलाई सहिलो हुन्छ। उहाँको ठ्याक्कै शब्द मलाई आएन इन द होइन सेन्स अफ सेन्स त्यो भनेपछि उनीहरू नाजा भएर फर्के सायद त्यसै कारणले किसिमजीले काङ्ग्रेस छोड्नु पऱ्यो। यो देशको फ्युचर यो हो। मैले त्यस कारण मैले युवालाई जोड्न खोजेको कुरा बरु यसमा धेरै लामो व्याख्या पर्छ। र तपाईँ अभिषेक बस्नेतजीले जो भन्नुभयो मैले कङ्ग्रेसमा विशेष धर्मको कुरा गर्दा प्रातः स्वर्गीय खुम्बार दाईले एउटा काङ्ग्रेसभित्र
हिन्दू राष्ट्र पुनर्स्थापनामा हाम्रो अहिले नारायणजी सबै हुनुहुन्छ होइन, उहाँ सबै हुनुहुन्थ्यो। त्यो उहाँले सञ्चालन गरेपछि उहाँ अहिले हुनुहुन्न। अनि यो पछिल्लो समय चाहिँ हाम्रो गोदावरी करिब 2 वर्ष पहिले महासमिति बैठक बन्नुभन्दा पहिले मलाई त्यसको समय बनाइयो र कङ्ग्रेसमा अहिले हाम्रो पार्टीभित्र चाहिँ महाधिवेशनको सन्दर्भमा 54% हस्ताक्षर कुरा उठाएको छ। त्यो चाहिँ महासमिति बैठक ठुलो बैठक हुन्छ विधानत। त्यो बैठकमा उपस्थित सङ्ख्याको 1819 मध्ये 1020 जना चान्चुले हस्ताक्षर गरेर त्यो महासमिति भनेको महाधिवेशनमा माथि हो। त्यो एजेन्डा मैले केन्द्रीय समिति महासमिति बैठकमा मैले पेस गरेको छु, पास भएको छ। तर अहिले 54% कुरा गर्नेहरूले त्यो कुरालाई स्वीकार्दैनन्। यसमा धेरै व्याख्या चाहनु, फेरि आन्तरिक पार्टी कुरा धेरै कुरा गर्नु पनि भएन यहाँ। अर्थात् ठुलो जनमत राष्ट्रसत्ताको पक्षमा छ। यो मैले मेरो कुरा गरिरहेको छैन, कङ्ग्रेसको पिक्चर, कङ्ग्रेसको रियालिटीको ग्राउन्ड रियालिटी कुरा गरिरहेको छु। धर्म त सनातन धर्म विश्वको शिर नेपाल हो। यो कुरा अति ठुलो कुरा छ, जो कुरालाई हामीले नबुझ्दा नस्वीकार्दा यो देशले दुःख पाछ, अझ बढी दुःख पाउनेवाला छौँ। किन 400-500 वर्ष पहिले नेपाल आज आकार हुनुभन्दा टुक्रे टाक्रे राज्य, त्यहाँ पनि राजाहरू थिए। यो पश्चिमाहरूले 400-500 वर्षदेखि यहाँ सनातन धर्मको बरखिलाफ गतिविधि प्रायोजित रूपमा, नियोजित रूपमा, योजनाबद्ध ढङ्गले काम गरिरहेका थिए र गरिरहेका छन् र त्यसको प्रभाव नेपालको पोलिटिक्स हो अहिले। त्यसकारण के छ भने ठुलो छ। र अहिले चाहिँ देशभन्दा मैले भने यदि कोही सच्चा देशभक्त पनि नभनिहालौँ, कोही सच्चा राजनेता आफूलाई दावा गर्दैछ अहिले पनि, चाहे मेरै सभापति शेरबहादुर देउवाजी, चाहे जोसुकै नेता होस् हो भने उसले अब देशलाई शिरमा राख्ने बेला आएको छ। हामीबाट सकिएन, हामीबाट भएन, हामीबाट चलेन, सत्य कुरा हो। मैले जिद्दी गरेर हुँदैन, किनकि हामीले चाहेको व्यवस्था हामीले ल्याएको, गणतन्त्र ल्याएको पनि 20 वर्ष भयो, संविधान बनाएको 10 वर्ष भयो। 20 वर्षपछि 82 सालमा आउँदा पिटाइ खानु परेको छ, जीवनदान लिएर बाँच्न परेको छ, भाग्न परेको छ, देश तहस नहस भएको छ। आज विश्वास गुमिसकेको छ देशमा। अब पनि देश नजोगा कहिले जोगाउने भन्दा एउटा गार्जियन चाहिन्छ। र फेरि जसमा के राजा र राजसत्ता फरक कुरा हो। राजा प्रतिनिधि हो, राजसत्ता एउटा इन्स्टिट्युसन, थाई इन्स्टिट्युसन हो। त्यसकारण नेपाल बनाउने एउटा संस्था पनि हो, तसर्थ राजसत्ताको अपरियतलाई आत्मसात गर्नुपर्छ। यसको अर्को विकल्प छैन भन्ने कुरा हो। 62 को अन्तरिम संविधान राष्ट्रसत्ताको सम्बन्धमा कुरा आएको कारणले बनाउँदै गर्दा पनि अब 62 को आन्दोलनमा करिब जेन्जिमै थिएँ म, उमेरले अलि बढी थिएँ होइन। त्यतिखेरको अब 46 सालदेखि 62 सम्मका नेपालका आन्दोलनहरू सन्दर्भमा हामी 46 सालमा त पुरा जेन्जी नै हो। 46 साल फागुन 7 गते बालुजु माछा पोखरी चोकमा बसमा ढुङ्गा हानेको, साझा बसमा होइन। कुरा के छ भने डाक्टर साहब धवल समशेरज्यू, 62-63 मा पनि जो आन्दोलन हुँदै थियो त्यो आन्दोलनमा समूल राष्ट्र संस्थाको अन्त्यको कुरा थिएन। एकछिन राष्ट्र संस्थाको अन्त्यको कुरा थिएन। निरङ्कुश राजतन्त्रको अन्त्य भने नारा, त्यतिखेरका नाराहरू सब रेकर्डरै होलान्, सडकका नाराहरू र भाषणहरू पनि। कसैको पनि राजतन्त्रको अन्त्य भन्ने कुरा थिएन। जसरी मैले अहिले सुरुमा संविधान सभाको सदस्य हुँदै गर्दा संविधान कसरी बन्यो भन्ने कुरा छोटकरीमा राखेको थिएँ। अहिले धवलजीले भने जस्तो 62-63 को आन्दोलन र 72 सालको संविधानले राजा फाल्ने कुराको एउटा माध्यम बने तापनि, राजसत्ता फाल्ने कुराको पूर्णतः बाह्य शक्तिको गम्भीर एउटा चाहिँ गम्भीर डिजाइन र योजना अनुसार नेपालका मुख्य राजनीतिक दल र घटकहरूलाई चाहिँ प्रयोग गरेर, दबाब चाहिँ नभनिहालौँ, प्रयोग गरेर चाहिँ राजसत्ताको अन्त्य भएको हो। र आज अब हाम्रा विशिष्ट वक्ताज्यूहरूले आफ्नो विचार राख्नु भएको छ, कतिपय म सहमत हुन पनि नसकौँला, हुन पनि र पनि आज इतिहासमै नेपाल यति ठुलो सङ्कटमा छ। अहिले भाद्र 24 गतेपछि आज मङ्सिरको 2 गतेको दिनमा आउँदै गर्दा स्थिति बाहिर हेर्दा सामान्य देखे तापनि अत्यन्त असहज र अत्यन्त चाहिँ तपाईँको अप्ठ्यारो परिस्थितिमा देश छ। देश, म दलहरूको कुरा गरिरहेको छु, देश छ। त्यसकारण
कुनै पनि राजनीतिक दल विशेष गरी र नेताहरूले अब यो समयलाई देशको लागि विगतमा जे जति कमी कमजोरी भए तापनि गरे तापनि र विगतका आफ्नै कमी कमजोरीको कारणले जे जति अहिले अब चाहिँ भौतिक आक्रमणमा पर्न परे तापनि गाली खान परे तापनि एक किसिमले सामाजिक बहिष्कारको परिस्थिति सिर्जना हुन खोजे तापनि फेरि पनि सम्पूर्ण प्रमुख राजनीतिक दल जिम्मेदार नेताहरू र सबै सर्वपक्षीय एउटा चाहिँ सहमति देशको लागि र मैले फेरि भन्छु राष्ट्रसत्ताको लागि मात्रै होइन नेपाल देशको भविष्यको लागि नेपाल देशको रक्षाको लागि सर्वदलीय सहमति विलम्ब नगरिकन गरेर राष्ट्रसत्ता सहितको लोकतान्त्रिक शासन व्यवस्थालाई हामीले सुदृढ बनाउँदै अगाडि जाने अहिलेको राष्ट्रिय आवश्यकता हो, जनताको आवश्यकता नै हो। अब कन्स्टिट्युसनली हेऱ्यो भने 2/3 मेजोरिटीबाट आउन सक्ने हो। अहिले त्यो परिस्थिति पनि छैन र यो कन्स्टिट्युसनलाई हामीले मानेको पनि छैन। अर्को भन्दाखेरि जनमत सङ्ग्रहबाट रेफरेन्डमबाट राज संस्था कन्स्टिट्युसन मोनार्की फेरि आउन सक्ने प्रबल सम्भावना जहिले पनि रहन्छ। जनताको अभिमत सबैले मान्न पर्ने हुन्छ र अर्को भनेपछि यो आन्दोलन फेरि चर्क्यो भने फेरि नेताहरूलाई सङ्कट पर्यो भने अनि राजालाई फर्काउने बाध्यता नेताहरूकै र प्रशासनको पनि हुनेछ र अन्तिम र अहिले यो परिस्थितिमा उचित उपाय भनेको जसरी सडकबाट यो गणतन्त्रलाई ल्याइयो अब सडकैबाट राज संस्थालाई पुनः स्थापना गर्न सक्ने परिस्थिति बन्नुपर्छ। जेन्जिफो मोनार्कीले बनाउनुपर्छ। त्यसमा हामी सबै राजावादी राष्ट्रवादी शक्तिहरूले जेन्जीलाई सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्छु। मेरो अहिले राष्ट्रियता फर्किने उपायहरू यति हो। धन्यवाद। मार्गको पक्षमा छैन, म निषेधको पक्षमा छु। नेपाल धेर मिलेर बिग्रेको, राप्रपा पनि काङ्ग्रेस एमालेलाई भोट हालेर बिग्रेको हो होइन र? नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसे हतडामा, यही होइन? मिलेको मिलै गरेर सबै धेर मिलेर बिग्रेको यो देश एउटाले जित्नै पर्छ, अर्कोले हार्नै पर्छ। निषेधबाट जानुपर्छ अनि जसले जित्छ उसले शासन गर्छ, गर्ने त्यो हो। नत्र यो सबै खाने मेलो हो। यस्तो मध्यमार्ग भन्ने हुँदैन। मध्यमार्ग त भ्रम हो। यो भ्रमबाट मुक्त हुनुपर्छ। पुरापुर निषेध गरेर जानुपर्छ। आँखामा पट्टी बाँधेर न्याय हुँदैन, आँखा खोलेर हेर्नुपर्छ। असत्यलाई झ्याम्मै अन्त्य गर्नुपर्छ। हाम्रो पूर्वीय दर्शन भनेको मृत्युदण्डको महाकालीले, वीरभद्र महाकालीले मान्छेको टाउको माला लाउनु भएको छ नि, खसी बोकाको टाउकाको माला लाएको छ र? राँगा कुखुरा भैँसीको टाउकाको माला लाएको छ र मान्छेको टाउको माला लाएको छ के? त्यो भनेको दसैँमा काट्नुपर्ने अर्कै हुन्थ्यो, काटे खसी बोकालाई गर्नुपर्ने त्यो हो। त्यो भनेको काम, क्रोध, लोभ, मोह र अहङ्कार पञ्चमहाबली चाहिँ भन्छ। तर हाम्रो पूर्वीय दर्शन असत्यलाई अन्त्य गर्ने नै हो। शिशुपालको टाउको भगवान कृष्णले छिनाकै हो होइन? शुम्भ निशुम्भ वध गरेकै हो। शुम्भ निशुम्भ रूपीहरूलाई वध गर्ने नै हो। अघि डाक्टर साहबले भन्नुभएको यो असंवैधानिक बाटो भन्नुभएको नि, असंवैधानिक बाटोलाई कानुनको टर्मिनोलोजीमा द्याट्स द ग्रन्डम थियोरी। If your demand is beyond the constitutional arrangement, and the Grandam theory will be applied. तपाईको माग नै संविधानभन्दा बाहिरको छ के? संविधानले हेर्दाखेरि सुशीला कार्की जस्तोलाई प्रधानमन्त्री हुनै मिल्दैन, हुन्छ भने संसारको सबैभन्दा अनैतिक मान्छे मात्रै हुन मिल्छ। संसारको सबैभन्दा नैतिक मान्छे चाहिँ प्रधान न्यायाधीशलाई मानिन्छ के, राष्ट्रपति भन्दा पनि। तर म प्रधानमन्त्री हुने हो भने चाहिँ म चाहिँ अनैतिक हुन तयार छु भन्ने स्वीकृतिलाई मान्दैन। त्यो माग नै अहिले भइरहेका सांसदहरू दलहरू भन्दा बाहिर हो भनेर थियो। त्यो संविधानभन्दा बाहिरको माग थियो। त्यसलाई लेजिटिमेट गर्ने हो भने त्यसलाई ग्रन्डम थियोरी भन्छ।
47 सालको संविधानमा गणतन्त्र ल्याउने कहाँ लेखेको थियो? तर त्यो लेजिटिमेट भयो कसरी? द स्पिरिट एक्सप्रेस थ्रु द पिपल्स मुभमेन्ट अन द स्ट्रेट इज ग्रन्डम। ग्रन्डम भनेको त्यो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा एकदमै छ, म निवेदन गरौँ कि मिडियाको सवालमा के नयाँ वैकल्पिक यहाँ पनि नयाँ भन्दै हुन्थ्यो नि, यो भ्रमबाट मुक्त हुनुहोस् है कृपया जेन्जी साथीहरू। नयाँ पुरानो हुँदैन नि। मैले पहिल्यै भनेको थिएँ 3 महिनामा उम्रेर नयाँ घोगो फलाएर मर्ने मकै नि फेरि पुरानै बिउ झरेपछि नयाँ मकै हुँदैन के, भन्नु भएन? ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ। यो संविधान मान्ने सर्पको नयाँ पुस्ता सर्पै जस्तो नयाँ पुस्ता हो, त कुनै नयाँ होइन। यस्तो भ्रम छोडिदिनुहोस्। अनि एकचोटि यो तपाईँको चाहिँ मधेसमा निर्वाचनमा एकजना हुनुहुन्थ्यो श्रीमान श्रीमतीले नै जित्नुभयो नि दाजु, पञ्चायतकालको 43 सालको हेमबहादुर मल्ल अनि उहाँको श्रीमती शारदा। त्यति बेलाको समयमा 91,000 भोट ल्याएर जित्नुभयो। हेर्नु है, त्यति बेला 43 सालमा। अर्को चुनावमा 0 जमानत जफत भयो। मैले यही मकैको भोट भनेको थिएँ नयाँ भन्नेहरूलाई, किनकि यिनले मान्ने यही संविधान, यही सांसदहरू मन्त्री प्रधानमन्त्री हुने, यही लटङपटङ पारेर खाने, नयाँ सोच केही छैन। अर्को चुनावमा हेमबहादुर मल्ल जस्तै हुन्छन् यिनीहरू भनेको थिएँ। हुनेवाला त्यही हो नि फेरि, किनभने नयाँ भनेर ढाँट्ने। अनि म देख्छु कि बडे वरिष्ठ पत्रकारहरू नि, एकदम बडा हेभीवेट पत्रकारहरू हिजो पनि ल्याएको देख्दै थिएँ। एकजना नयाँ भन्ने पार्टीको कुनै के पूर्व प्रमुख सचेतक, तपाईँहरू त वैकल्पिक भन्दै थियो। बिचरा त्यस्तो पनि पत्रकार हुन्छ? वाट इज एन अल्टरनेटिभ इन पोलिटिक्स भन्ने पढेको हुनु पर्यो नि। फेल भएकाले यस्तो प्रश्न गर्छ, फेल भएका पत्रकारले यस्तो प्रश्न गर्छ। तपाईँ त वैकल्पिक हो नि भन्छ क्या बिचरा अध्ययनहीन मूर्खहरू। यस्ता पत्रकारले बिगारेको हुँदैछ। कोही वैकल्पिक होइन। वैकल्पिक भनेको यो संविधान नमान्ने वैकल्पिक हो। ओ पत्रकारहरू छ हिम्मत? वैकल्पिक के हो पहिला पढेर ज्ञान राखेर अनि वैकल्पिक भन्नलाई सिधा सिधा भन्छ तपाईँ त वैकल्पिक हो। के को वैकल्पिक? छु वैकल्पिक। यस्तो हुन्छ? हुँदैन। पहिला पढ। त्यसरी वैकल्पिक होइन। वैकल्पिक यो संविधान नमान्ने, यो व्यवस्था अन्त्य गर्ने, राज संस्था पुनर्स्थापना गर्ने बाहेक नेपालमा कोही वैकल्पिक छैन। फेरि भन्छु वैकल्पिक भनेको हाम्रो शङ्कर भण्डारीहरू हो, उहाँ धवल शमशेर जबराज्यूहरू, अरू वैकल्पिक होइन। नयाँ भनेकाहरू यो छोडिदिनुहोस् है, डिलिट अबदेखि। यस्तो हुँदैन। खारेज। वैकल्पिक भन्ने शब्दावली खारेज आजदेखि। राज संस्थावादी हो वैकल्पिक। यो 21औं शताब्दीको राजनीतिक एजेन्डाले 22औं शताब्दीको राजनीतिक एजेन्डालाई सम्बोधन गर्दछ र नेपाल इतिहासको त्यो गौरवलाई फेरि पुनरावृत्ति गर्ने बाटोतर्फ उन्मुख हुन्छ भन्ने कुरामा म विश्वस्त छु। विशेष आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। मैले विषय प्रवेश गरेँ। सौभाग्यवश कन्टेम्पोरेरी सबै साथीहरूभन्दा बढी म मार्क्सवादको विद्यार्थी हुने सो अवसर प्राप्त भयो। यो भगवानको कृपाले। मैले त्रिभुवन विश्वविद्यालयकै एकाडेमिक डिस्कोर्समा मैले 4वटा विषयमा एमए गर्दा 4वटा विषयमा मार्क्सवाद पढ्ने अवसर प्राप्त गरेँ। मैले किन त्यो भनिराखेको छु भन्दा कृष्णबहादुर महराले चाहिँ आफ्नै कार्यकर्ताको कोठामा ढोका हाने भन्ने विषय चर्चाको विषय हुन सक्दैन। अहिले महेश बस्नेत त्यो हरकत किन गरिरहेछन् भने कार्ल मार्क्सले नै आफ्नै श्रीमतीसँग आगे केटीलाई श्रीमती माइत गए बेला गर्भवती बनाएर आफू डिफेक्टो फादर बनेको र कार्ल मार्क्स डिजुरे फादर्स एङ्गेल्सलाई बनाएको इतिहास यिनीहरूको त यो चरित्र हो। त्यस कारणले अब कम्युनिस्ट यो मार्क्सवादी हो भन्ने त्यो होइन। म तपाईँहरूलाई पनि बडो विनम्रतापूर्वक निवेदन गर्छु र भन्छु पहिला वास्तवमा तथ्य के हो। मैले हिजो कि अस्ति लेखेको छु हजुर एउटा लामै आर्टिकल। कम्युनिस्ट भनेको यो सर्वहारा अधिनायकत्व होइन। मैले यो बाबुरामलाई पनि जवाब दिएको हुँ। यसै फेस टु फेस बस्दा संजोगले बस्यो, हामी बसेका थियौँ यो सिंहदरबारको पूर्वी गेटभित्र। उहाँले प्रसङ्गवश के ल्याउनु भयो भने मैले सुनिरहेको थिएँ। त्यसपछि उहाँले के भन्नुभयो भने राजा महाराजाले पढ्न दिएनन् भन्नुभयो। तपाईँले कसका अगाडि यो विचार व्यक्त गरिरहनु भएको छ? तपाईँले एउटै विषयमा पढेर पिएचडी गर्नुभयो होला। मैले 4वटा विषयमा एमए गरेर पिएचडी गरेको छु।
तपाईँ जत्तिकै अयोग्य मान्छे तपाईँको अगाडि हुन्न नि, तपाईँभन्दा योग्य मान्छे पनि अगाडि हुन्छ। देव शमशेरले स्कुल खोल्दाखेरि बेलायतमा कतिवटा स्कुल थियो, ऋग्वेद कहिले जारी भएको र अक्सफोर्ड डिक्सनरी कहिले जारी भएको थाहा छ तपाईँलाई? कोसँग गफ गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग पनि चलेको। त्यस कारणले मैले यो निवेदन गर्न खोजेको विषय अझ हजुरलाई पनि विशेष मेरो अनुरोध छ, फेबियन फासिस्टवादीले निर्माण गरेको डेमोक्रेटिक सोसियलिजमको दस्तावेज, विश्वेश्वर प्रसाद कोइरालाले प्रजातान्त्रिक समाजवाद पनि लेखेको आलेख र मदन भण्डारले जनताको बहुदलीय जनवाद, यसको तात्विक भिन्नता कहाँ छ? टेक्स्टै हेरौँ, 12 खरी फरक हुनसक्छ, 12 खरी फरक हुन्छ। त्यस कारण मैले निवेदन गर्न खोजेको विषय के हो भने, तपाईँहरूलाई विशेष धन्यवाद छ। 23 गतेभन्दा अगाडि, भाद्र 23 गते र 24 गतेभन्दा अगाडि यो मुलुकका कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि पोलिटिकल लिडरले आफ्नो स्ट्याटस र राजनीतिक दलको औचित्यता समाप्त गरिसकेका छन्। म एउटा उदाहरण, 17,000 मान्छेको रगत र मासु खाने व्यक्ति पोलिटिकल पार्टीको नेता हुन्छ? कसले भन्छ त्यसलाई पोलिटिकल पार्टीको नेता? विदेशमा बसेर विदेशीले किनिदिएको तेल ल्याएर त्यो तेलमा विदेशीले किनिदिएको जेल लगाएर अनि के अरे रोल्पा रुकुम र चाहिँ के अरे बजाङ र बाजुराका जनता एउटा वर्षभर एउटा खसी बेचेर गर्जो टार्ने मान्छेलाई भिन्न विचारको मानेर सामन्तको परिभाषा दिएर गर्दन रेटेर पैसा उठाउने, अनि छोरीलाई मेयर बनाउने, अनि बुहारीलाई मन्त्री, त्यो पार्टीको नेता हुन्छ? यहाँ साथीहरू के भन्छन् भने रमेश लेखकजीले चाहिँ मान्छे मार्नुपर्छ। 2008 सालमा चिनिया काजी, विद्यार्थी नेता चिनिया काजीको हत्या तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा आयो होइन? अनि जेनजी के अरे नागरिक हत्या गर्ने पोलिटिकल पार्टी, नागरिक हत्या गर्ने चाहिँ के अरे राजनीतिक दलको नेता हुन्छ? टिकट वितरण गर्दा उठाएको पैसा अरे, अनि के अरे मान्छेलाई चाहिँ विदेश पठाउँदाखेरि उठाएको पैसा घरको अन्डरग्राउन्डको तलपट्टि राख्ने, अनि त्यो राख्ने, अनि त्यो पैसा जलाउने पार्टीको सभापति हुन्छ? त्यस कारणले 23 गते र 24 गतेले मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ। 23 गतेको विषय नरसंहार हो, अन्तर्राष्ट्रिय कानुनले मानवता विरुद्धको अपराध हो, मानवता विरुद्धको अपराध हो। र 24 गतेको घटना चाहिँ राज्य संहार हो, यो युद्ध अपराध हो। सिंहदरबारको आयु 120 वर्षभन्दा बढी भएको छ र चाहिँ 100 वर्षभन्दा हामी युनेस्कोको पनि सदस्य हौँ। र अघिल्लो दिनको 23 गतेको हामी बाल अभिसन्धिको पनि सदस्य हौँ। के अरे बालबालिका ऐन कानुन पनि हामीले बनाइसकेका छौँ। यी पृष्ठभूमि छन्। सौभाग्यवश आज तपाईँहरूले यहाँ कार्यक्रम गर्नुभयो, मेक्सिकोमा तपाईँहरू जस्ता के अरे जेएनजीहरू आन्दोलन गरिराखेका छन्। अब हामीले पोलिटिकल पार्टी बन्यौँ, यिनीहरूलाई दलको नेता बन्यौँ, यसलाई लोकतन्त्र बन्यौँ। हामीलाई कसरी सिकाइदिन्छन् भाष्य? हेर्नुहोस् है, म एउटा मात्रै उदाहरण दिन्छु। मैले बडो धेरै अध्ययन गरेको छु, यो विषयमा गर्ने प्रयास गरेको छु। लुइस चौधौँलाई अहिले पनि गुगल खोजेर हेरौँ, सन अफ युरोपा भनिन्थ्यो। युरोपको राजा थियो। फ्रान्स राष्ट्रसत्तात्मक शासन प्रणाली हुँदा फ्रान्सको स्टार्टर संसारमा कुन हैसियतमा थियो? फ्रान्सले अमेरिकालाई सहयोग नगरेको भए अमेरिकाको लिबर्टीको फोटो फ्रान्सको कुनै जर्नलको तर त्यहाँ नाम देखाइएन। तर त्यो बेला त्यो फ्रान्सलाई त्यो क्या लुइस चौधौँलाई के भनेर परिभाषा गर्न लगाइयो भने, आई एम द स्टेट भन्यो भने, उसले आई एम द स्टेट किन भनेको थियो भने, म त तिमीहरूको राजा मात्रै होइन, तिमीहरूको शासक मात्रै होइन, म राज्य पनि हुँ। यो देशमा कुनै पनि गरिब नागरिकलाई, जनतालाई गरिब हुने छुट छैन। त्यस कारणले म स्टेट हुँ। म तिमीहरूलाई चाहिँ जग्गा दिन सक्छु, म तिमीहरूलाई पैसा दिन सक्छु, बिहा नगर्नेलाई बिहा गराइदिन सक्छु, म स्टेटले के गर्छ त्यो भूमिका निर्वाह गर्न सक्छु भन्ने विषयलाई लिएर के बनाइदियो भने संसारको सबैभन्दा निरङ्कुश शासक छ भन्ने शासक छ। अनि यो विगतका यो अहिलेको विषय के हो भन्नुहुन्छ भन्दाखेरि के हो भने, यो 35 वर्षको यो कुनै पनि शासक होइन, यस्तालाई शासक भनिँदैन। अहिले चाहिँ यो 35 वर्षको जुन पातकता छ नि, यो पातक शासन प्रणाली हो। यहाँ जे जति क्रियाहरू भएका छन् अपराध मात्रै भएको छ। जस्तो पुराना पोलिटिकल पार्टीकै हाम्रै महामन्त्रीज्यूको उदाहरण दिन्छु म। एउटा चाहिँ 17,000 मान्छे मारेर पार्टीको नेता हुने, 17,000 मान्छे मारेर पार्टीको नेता हुने, अनि 76 जनाको मान्छे काटेर
पार्टीको नेता हुने, उहाँलाई चाहिँ क्यान्सर लागेर उपचार गर्न जाँदाखेरि पार्टीको के विभागबाट हटाइदिने, त्यो पोलिटिकल पार्टी हुन्छ। आज हिलारी क्लिन्टन के भन्छन्, आज बिहान सुनेको मैले हिलारी क्लिन्टनको पोलिटिक्स भनेको त स्पिरिट हो है, तिम्रो मन हो, मनकारी, तिमीले राजनीति भनेको मनकारी क्रिया हो जो सबैका मनले त्यो विषयलाई एक्सेप्ट गर्छ, त्यो पोलिटिक्स भनेको रहेछ त पोलिटिकल पार्टी रहेछ, यो होइन। त्यस कारण अब हामीले म तपाईँहरूलाई बडो विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँहरूले अहिले तपाईँहरू अलि धनी हुनुहुन्छ, तपाईँहरूसँग प्रविधि छ, तपाईँसँग कृत्रिम बुद्धिमत्ता छ, कृत्रिम बुद्धिमत्तालाई प्रविधिबाट एकचोटि परीक्षण गरिदिनुहोस् र त्यो सत्य तथ्य विषय उजागरले गरिदिन म निवेदन गर्छु यो विषय। त्यसपछि अर्को विषय राष्ट्र संस्थाको विषयमा मेरो अत्यन्त क्लियर धारणा छ, कुनै पनि तपाईँहरूले यहाँ संवैधानिक भन्ने लेख्नु भएको छ, कतिसम्म सिकाइदिन्छन् हजुर हेरौँ है। हजुर 2047 सालमा संविधान बनाउने एलएलएम गर्न नसकेर फेल भए मान्छे हो, मैले नाम भनिनँ, उहाँ फेल भएको मान्छे। म रिसर्चको विद्यार्थी हुँ, बडो दाबीका साथ भन्छु, म रिसर्च गर्छु, दाबीका साथ भन्छु। रिसर्चमा प्राइमरी टेक्स्टलाई प्राइमरी टेक्स्टमा, सेकेन्डरी सोर्सलाई सेकेन्डरी सोर्सका रूपमा अवलम्बन गरिन्छ। बेलायतको संवैधानिक इतिहासमा मैले बडो गहिरिएर हेरेको छु र अत्यन्त दाबीका साथ म प्रस्तुत हुन सक्छु। बेलायतको कुनै पनि दस्तावेजले चाहिँ बेलायतको राष्ट्र संस्था संवैधानिक छ भनेर लेखेको छैन। 1215 को मैग्ना कार्टा त्यो ओल्ड इङ्ग्लिसमा लेखिएको, 1688 को बिल अफ राइट त्यो मिडल इङ्ग्लिसमा लेखिएको, मिडल इङ्ग्लिसमा त्यसका अवशेषहरू 1701 को एक्ट अफ सेटलमेन्ट, 1832 को रिफर्म एक्ट, युन बेलायतका चाहिँ दस्तावेजहरू जसले राजाको बारेमा एउटा मैले बोलेँ 1627 को समथिङ के एक्ट अफ पिटिसन यसमा चाहिँ यी दस्तावेज हुन् 4-5 वटा। कुनै पनि प्राइमरी टेक्स्टमा चाहिँ बेलायतको राष्ट्र संस्था चाहिँ कन्स्टिट्युसनल हुनेछ भन्ने लेखेको छैन। 1198 देखि आजका मितिसम्म, आज मैले टेक्स्टमा त्यो सिग्निफिकेन्ट केसहरू पनि ल्याएको छु कि कोले के बोल्यो, 1198 देखि आजका मितिसम्म बेलायतको कुनै कोडले पनि राजा संवैधानिक हुन्छन् भनेर भनेको छैन। एउटाले 1885 तिर एउटा चिजले चाहिँ किताब लेखिदियो, पार्लियामेन्ट्री सोभरेन्टी एन्ड कन्स्टिट्युसनल मोनार्की भने, पार्लियामेन्ट सोभरेन राजा संवैधानिक भयो भने मात्रै राष्ट्र संस्था चाहिँ कन्स्टिट्युसनल हुन्छ भनेर एउटा किताब लेखिदियो एउटा फटाले। त्यसपछि गएर चाहिँ के भयो भने कन्स्टिट्युसनल मोनार्की, पार्लियामेन्ट्री सोभरेन्टी। एक्ट अफ पिटिसनमा प्रष्ट के लेखेको छ हजुरको भने द क्राउन एपोइन्ट द सोभरेन, क्राउनले चाहिँ सोभरेनको नियुक्ति गर्नेछ, सोभरेनको नियुक्ति गर्ने संवैधानिक हुन्छ। हामीलाई त्यो भाष्य सिकाइन्छ, जसरी लुइस 14औं चाहिँ के अरे आई एम द स्टेट भन्नु त्यो यति नै रङको थियो भन्ने भाष्य सिकाइयो। सर्वहारा अधिनायकत्वको नाममा गर्दन रेडेर पैसा उठाउने अनि सर्वहारा अधिनायकत्वको गीत गाउने। हामी त्यो हामीलाई चाहिँ त्यो किसिमको एडप्ट। अहिले हाम्रो सगुनजी यहीँ हुनुहुन्छ, सगुनजी उहाँको दाइ महेन्द्र लाउती होइन। अहिले मेजर इङ्ग्लिसमा 2वटा विषय चाहिँ बडो राम्रोसँग पढाइ हुन्छ नेपालमा, त्यो नेप्लिज स्टडीमा हो केमा समथिङ मैले बोलेँ। एउटा हाम्रो महेन्द्र लाउतीजीको चाहिँ यहाँको यो जुन जातीय सङ्गीत जातीयताको विषयमा अहिले तपाईँहरू हेरे हुन्छ त्यो टेक्स्ट। अर्को विषय चाहिँ मैले अहिले ठ्याक्कै नाम बोलेँ, यो अहिले सिके राउतले जुन इस्यु उठाइरहनु भएको छ नि, योमा चाहिँ तिनी चाहिँ त्यो लेखक चाहिँ विदेशी हुन्। तिनी के भन्छन् भने सरासर आएर के अरे हाम्रो जानकी मन्दिर छ नि, जानकी मन्दिरबाट ओर्लेपछि के भन्छन् भने त्यो बिहारका केही भागहरू र त्यो नेपालको चाहिँ जनकपुर यो त डिफ्रेन्ट सभ्यता रहेछ नि भनेर अहिले त्यो सिके राउतको बेसिस निर्माण गरेको चाहिँ बेसिस निर्माण गर्ने क्रियाहरू त्यो किसिमको क्रिया भएको छ अहिले। त्यस कारण मैले के भने तपाईँहरूले पनि विषयवस्तुमा अत्यन्त पारङ्गतताका साथ आफूलाई प्रस्तुत गर्नुपर्छ। हामी
हाम्रो स्वर्णिम चेतनाले हामी भरिपूर्ण छौँ, प्रविधिले हामीलाई सहयोग गरेको छ। त्यस कारणले राष्ट्र अब त्यो भन्ने होइन, यहाँ अर्को कसैको अगाडि विशेषण पत्रै जोड्न आवश्यक छैन। लोकतन्त्र र राष्ट्र संस्था भनेको यो मुलुकको भविष्य हो। हामीले भारतसँग हाम्रो विशेष सम्बन्ध छ, चीनसँगको हाम्रो भारतसँग मैले विशेष किन भने जनता बीचको सम्बन्ध छ। चीनसँग मैले किन यस्तो सम्बन्ध छ भने रणनीतिक सम्बन्ध छ हामीसँग चीनसँग, किनभने हामीलाई चाहिँ कनेक्टिभिटी इन द सेन्स भूगोलको कनेक्टिभिटी मात्र होइन, विकासको कनेक्टिभिटी, यी विषयहरू छन्। त्योभन्दा बाहेकका देशहरूसँग हाम्रो सम्बन्धका विषयमा एक प्रकारको रणनीतिक मार्गबाट तय गरेर हामी अगाडि बढ्न सक्ने अवस्था, त्यो किसिमको अवस्था छ। अब यो दुईटा विषय मैले क्लियरिफिकेसन गरिसकेपछि अरू विषय मैले के निवेदन गरेँ भने अब हामी अगाडि कसरी बढ्ने मुख्य प्रश्न अहिलेसम्म यहाँ छलफलका विषयमा पनि त्यो विषय आएन, नआएको विषय। अब हामी कसरी बढ्ने भन्ने सन्दर्भमा मैले राष्ट्र संस्थात्मक शासन प्रणालीका सन्दर्भमा बेलायतको चाहिँ अत्यन्त नजिकबाट हेरेको छु र स्पेनको 1975 को पनि हेरेको छु र कम्बोडियाको कन्टेस्ट पनि हेरेको छु। उनीहरूको कन्टेस्ट र हाम्रो कन्टेस्ट थोरै प्रकारले भिन्नता छ। यहाँ गैर संवैधानिकताका आधारमा यहाँबाट हटाइएको छ। त्यस कारणले अहिले वर्तमान अवस्थामा जुन गैर संवैधानिकता भनिन्छ त्यो विधिबाट हामीले राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने मेरो रिकमेन्डेसन। अर्को विषय के हो भन्नुहुन्छ भने नेपालमा कुनै पनि संवैधानिक छैन है, फेरि क्लियर भए हुन्छ। म संवैधानिक कानुनकै विद्यार्थी हुँ, म नेपाल ल क्याम्पसको 1300 ब्याज हुँ। न यहाँका यो 47 सालको संविधान, चाहे 63 को भन्नुहोस् चाहे 72, संविधानले एउटा क्रिया गर्छ सबभन्दा पहिला फन्डामेन्टली कन्स्टिट्युसनलको क्यानोनिकल भ्यालु राख्छ। जसरी एउटा हतियारमा चाहिँ के तपाईँको चाहिँ नै राउन्ड हालिएको हुन्छ, त्यो राउन्डलाई यताबाट चाहिँ ट्रिगर छड्काएपछि चाहिँ के अरे तपाईँको चाहिँ त्यहाँ के अरे टार्गेटमा पुग्ने हैसियत राख्छ जसरी एउटा राइफलले, त्यसै गरी एउटा संविधानले चाहिँ त्यो कन्स्टिट्युसनल टेक्स्टबाट इन्टरटेक्स्टमा रूपान्तरण हुने, टेक्स्टबाट इन्टरटेक्स्टबाट कन्टेक्स्टमा रूपान्तरण हुने, त्यसलाई संविधान कानुन शास्त्रका दृष्टिकोणले के भनिन्छ भन्दाखेरि संविधान आफैमा एउटा टेक्स्ट हुन्छ, त्यो टेक्स्टले अदालतमा विवाद सिर्जना हुन्छ, त्यो अदालतले कन्स्टिट्युसनल ल स्थापना गर्छ, कन्स्टिट्युसनल लले कन्स्टिट्युसनलिजम इस्टाब्लिस गर्छ, हो त्यो किसिमको क्यानोनिकल भ्यालु राख्छ भनिन्छ। यो संविधानको कुनै पनि धाराले यी मात्र होइन, यो अहिलेको मात्रै भन्ने भए 2047 सालको संविधान कन्स्टिट्युसनल मोनार्की हुने भए 127 धारा किन राखेको। त्यस कारण मैले भने फेल भएका मान्छेहरू त्यस्तै गर्छ। त्यस कारण अब भविष्यमा हामीले फेल भएका मान्छेहरू, फेल हुने मान्छे चेतनाका दृष्टिकोणले, योग्यताका दृष्टिकोणले, आदर्शताका दृष्टिकोणले, नैतिकताका दृष्टिकोणले र स्वभावका दृष्टिकोणले असफल हुनेबाट चाहिँ के अरे तपाईँको चाहिँ के अरे डिस्कोर्स प्रारम्भ गरियो भने पुग्ने चाहिँ त्यही हो। केपी ओलीबाट कहाँ पुग्यो, आज मानवता विरुद्धको अपराधसम्म पुग्यो। अनि तपाईँको राज्यका यी संयन्त्रको बारेमा धेरै चर्चा गरिनँ मैले, र अर्को विषय पनि के चर्चा गरिनँ भने अहिलेका शासकको पनि चर्चा गरिनँ। अहिले जो अन्तरिम जुन सरकार छ यसको पनि मैले चर्चा गरिनँ। किन गरिनँ भने यो अहिले सरकारमा बसेकाहरूको योग्यताको सामान्य जानकारी छ, म धेरै चर्चा गर्दिनँ। र शासकमा हजुरहरू दुईजनालाई मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, यदि हजुरहरू साँच्चै पोलिटिकल पार्टीको लिडर हो भने दुईटा एलिमेन्ट चाहिँ चाहिन्छ। एउटा शासकीय योग्यता चाहिन्छ, एउटा शासकीय नैतिकता चाहिन्छ। नैतिकताको विषयमा मैले प्रश्न उठाइनँ। म हजुरलाई त त्यति राम्रो चिन्दैन, घर चाहिँ देखाएको छु, हजुरसँग मेरो अत्यन्तै पुरानो सम्बन्ध छ, सबै आनीबानी पनि त नैतिकताको बारेमा प्रश्न खडा गर्नु। अहिले हजुरहरूको अभ्यासमा हजुरहरूलाई म एउटा प्रश्न पनि गर्छु, विगत 35 वर्षमा पार्लियामेन्टले कतिवटा कानुन बनायो? हामी के भन्यौँ हामीले भने कानुन कहाँबाट बन्छ भने संसदबाट बन्छ भन्ने। कुन सांसदले पार्लियामेन्टमा मैले यो बिल पेश गरेको छु भनेर देखायो अनि हामीले संसदले कानुन बनाउँछ भन्ने विश्वास गर्ने? अहिले कि त के गर्दैछन् अरे भने स्वागतजी जारी दरखास्त क्याबिनेटमा छलफल हुँदो रहेछ।
त्यो दुनियाँमा त्यो योग्यता हुन्छ शासकको डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि 43वटा 24 घण्टाभित्र 43वटा एक्जिक्युटिभ अर्डर जारी गरेका थिए म यो देशलाई कसरी ड्राइभ गर्छु भनेर। अहिले त के छ भन्नुहुन्छ भने यो मुलुक पोलिटिकल अर्डरले होइन, जो पोलिटिकल अर्डरले मुलुक सञ्चालन हुँदैन त्यो मुलुक राज्यका रूपमा परिभाषा गर्न लायकै हुँदैन। जस्तो यो मुलुक भनेको कस्तो छ अहिले भने अहिले तपाईँको चाहिँ 35 वर्षको चाहिँ यो पातक शासन प्रणालीमा चाहिँ के छ भन्नुहुन्छ भने ल्याटिन अमेरिकामा 1970 को दशकमा डुगिलो शासन प्रणाली भन्थे। डुगिलो शासन प्रणाली भनेको कस्तो भने कर्मचारी मन्त्री जस्तो हुने, मन्त्री कर्मचारी जस्तो हुने। एउटा खरदारले चिठी ल्याउँछ, शाखा अधिकारीले रिकमेन्डेसन गर्छ, उपसचिवले गर्छ, सचिवले गर्छ, क्याबिनेटमा त्यही निर्णय हुन्छ। त्योभन्दा बाहेक अरू के भएको छ? अनि हामी के भन्छौँ भने हामी त यिनीहरूलाई शासकै मान्यौँ। अहिले यत्रो छलफल भयो, नेता भन्यौँ, पूर्व प्रधानमन्त्री, योग्यता मिल्यो त्यो। त्यस कारण हामीले चाहिँ के गरौँ भने साँच्चै सुरुवात गर्ने हो भने मेरो भूमिका तपाईँ अगाडि लाग भन्नुहुन्छ, म कमान्डर भएर भूमिका निर्वाह गर्न सक्छु। होइन त कमान्डरको योग्यता छैन त पछाडि लाग भने म गोठालो भएर पनि हिँड्न सक्छु। मेरो कुनै आपत्ति छैन त्यसमा। म कमान्डरको भूमिका पनि निर्वाह गर्न सक्छु, गोठालाको भूमिका पनि निर्वाह गर्न सक्छु। तर गर्न चाहिँ के गर्ने भने साँच्चै गर्ने। यसको विधि चाहिँ असंवैधानिक हो। अहिलेको चाहिँ त्यो जुन कन्टेक्चुअल हिसाबमा हेर्दा हामीले चाहिँ असंवैधानिकताको बाटो अवलम्बन गर्नुपर्छ। त्यो सशस्त्र सङ्घर्ष पनि हुनसक्छ, जनआन्दोलन पनि हुनसक्छ। त्योभन्दा अरू विधिहरू पनि हुन्छन्, युद्धका धेरै विषयहरू हुन्छन्। त्यसकारणले मैले यति भन्दै यो सौभाग्य प्राप्त भयो। यहाँहरूलाई म धेरै कृतज्ञ छु।